नमस्कार संपूर्ण महानुभावहरु नमस्कार। राष्ट्रीय सहकारी बैंक लिमिटेड को 17 वार्षिक साधारण सभा अन्तर्गत एकाई बैठक का प्रतिनिधिहरुको निर्णय प्रमाणित गर्ने यो केन्द्रीय सभा को आज 2077 साल पौष 3 गते को यो कार्यक्रम अब हामी औपचारिक रूप में सुरुआत गर्न गइरहेका छौं। यो कार्यक्रम को अध्यक्षता ग्रहण गर्दिनु हुनका लागि बैंक का आदरणीय अध्यक्ष केबी उप्रेतजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यूको निर्देशन बमोजिम। अब म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अध्यक्षताज्यूको आसन ग्रहण पछाडि अब म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र आजको यस एकाई प्रतिनिधिहरूको सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सहकारीका अग्रज पूर्व मन्त्री तथा राष्ट्रिय सहकारी महासंघका निवर्तमान अध्यक्ष श्री केशव बडालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सरलाई। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहणको रूपमा राष्ट्रिय सहकारी बैंकका सल्लाहकार तथा राष्ट्रिय सहकारी महासंघका अध्यक्ष श्री मीनराज कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ आसन ग्रहण पछाडि आजको यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण एकाइ प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब म एकाई प्रतिनिधिज्यूहरूको आसन ग्रहण पछाडि हाम्रो राष्ट्रिय सहकारी बैंक लिमिटेडको सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिको संक्षिप्त परिचय गराउन गइरहेको छु। राष्ट्रिय सहकारी बैंकको वर्तमान सञ्चालक समितिको अध्यक्षको रूपमा केबी उप्रेतीज्यू हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय सहकारी बैंक लिमिटेडको पदेन सञ्चालक निवर्तमान अध्यक्ष रमेश प्रसाद पोखरेलजी हुनुहुन्छ भने सञ्चालकज्यूहरूमा श्री सरिता भट्टराई त्यस्तै गरी राष्ट्रिय सहकारी बैंक लिमिटेडको लेखा सुपरिवेक्षण समितिको संयोजक श्री लक्ष्मी प्रसाद उप्रेतीजी हुनुहुन्छ। अब म सञ्चालक समितिको परिचय र लेखा सुपरिवेक्षण समितिको सदस्यज्यूहरूको परिचय गराउन गइरहेको छु। राष्ट्रिय सहकारी बैंक लिमिटेडको सञ्चालकहरू हुनुहुन्छ श्री सरिता भट्टराईज्यू, श्री हरिहरनाथ योगीज्यू, श्री रामबहादुर जीसीज्यू, श्री रामहरि बजगाईज्यू, श्री ज्ञानबहादुर तामाङज्यू, श्री अमृता सुब्बाज्यू, श्री पार्वती थापा मगरज्यू, श्री केदार मानन्दरज्यू, श्री ध्रुवनारायण यादवज्यू, श्री माधवलाल देवकोटाज्यू, श्री महेन्द्र कुमार गिरीज्यू, श्री विश्वनाथ मण्डलज्यू, श्री शिवा थापाज्यू र श्री विजया धितालज्यू उहाँहरू चाहिँ राष्ट्रिय सहकारी बैंकको वर्तमान सञ्चालक समितिको सदस्य। अनि लेखा सुपरिवेक्षण समितितर्फ श्री मित्रराज दवाडीज्यू र श्री तारा गुरुङज्यू हुनुहुन्छ। मैले यहाँहरूलाई संक्षिप्त रूपमा राष्ट्रिय सहकारी बैंक लिमिटेडको वर्तमान सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको परिचय गराएँ। अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा आजको यस एकाई प्रतिनिधिहरूको सभामा स्वागत मन्तव्य राखिदिनु हुनका लागि राष्ट्रिय सहकारी बैंक लिमिटेडका निवर्तमान अध्यक्ष तथा पदेन सञ्चालक श्री रमेश प्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद पदजी सर। हाम्रो राष्ट्रिय सहकारी बैंकको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यस 17 वार्षिक साधारण सभा इकाइको यो अन्तिम इकाइको अध्यक्षता गर्नुहुने राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष आदरणीय केबी प्रेतीज्यू, राष्ट्रिय सहकारी बैङ्कको यो महत्त्वपूर्ण वार्षिक साधारण सभामा व्यस्तताका बावजुद पनि समय प्रदान गर्नुहुने पूर्व मन्त्री तथा राष्ट्रिय सहकारी महासङ्घका निवर्तमान अध्यक्ष आदरणीय केशव बडालज्यू, राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष
आदरणीय मिन्द्राज कणेलज्यू जो यो कार्यक्रमको विशिष्ट अतिथिको रूपमा रहनु भएको छ। त्यसै गरी सबै इकाइबाट जुन हामीले सातवटा इकाइ साधारण सभा गऱ्यौँ त्यसबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय प्रतिनिधि साथीहरू, राष्ट्रिय सहकारी ब्याङ्कका लेखा समितिका संयोजक ज्यू, सञ्चालक साथीहरू, लेखा समितिका सदस्य ज्यू, यो जुम बैठकमा जोडिनुहुने पत्रकार मित्रहरू र कर्मचारी सबै साथीहरूमा हार्दिक सहकारी अभिवादन छ। वास्तवमा सहकारी क्षेत्रको प्रवर्धन, विकास र वित्तीय आवश्यकतालाई परिपूर्ति गर्नका निमित्त नेपाल सरकारको समेत सहभागितामा 2060 साल असार 25 गते स्थापना भएको यो राष्ट्रिय सहकारी ब्याङ्कले विधिवत रूपमा 2061 साल श्रावण 19 गतेदेखि आफ्नो वित्तीय कारोबार अर्थात् सदस्यहरूलाई सेवा प्रवाह गर्ने कामको सुरुवाती गरेको थियो। प्रारम्भमा 516 सहकारी सङ्घ संस्थाहरू आबद्ध भएर स्थापना भएको यो ब्याङ्कले अहिले मुलुकभरिका धेरै करिब 12,000 प्लस सहकारी सङ्घ संस्थालाई आबद्ध गर्नका निमित्त हामी सफल भएका छौँ। विगतदेखि नै राष्ट्रिय सहकारी ब्याङ्कलाई मैले र अहिले पनि रहनुभएका केही आदरणीय महानुभावहरूले प्रत्यक्ष रूपमा यो ब्याङ्कलाई अगाडि बढाउनका निमित्त योगदान गर्दै आयौँ र समग्र सहकारी अभियानलाई एउटा उचाइमा पुर्याउनका निमित्त र समग्र सहकारी अभियानका विविध पक्षका आवश्यकताहरूलाई परिपूर्ति गर्नका निमित्त राष्ट्रिय सहकारी ब्याङ्कबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुँदै आएको छ। यस सन्दर्भमा पनि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा आभार समेत व्यक्त गर्न चाहन्छु। अहिले राष्ट्रिय सहकारी ब्याङ्कले हामीले विगतमा सेयर पुँजी सङ्कलनका निमित्त धेरै मेहनत गर्नु परेको स्थिति थियो। अहिले वित्तीय कारोबारमा करिब 20% योगदान सहकारी क्षेत्रमा पुगे जस्तै सहकारी ब्याङ्कको सेयरमा पनि करिब 2 अर्ब 22 करोड प्लस सेयर पुँजी सङ्कलन भएको तथ्याङ्क छ। यो सहकारी अभियानका निमित्त र हामी सबैका निमित्त एउटा खुसीको कुरा हो र त्यही किसिमले कारोबारमा पनि गुणात्मक रूपले वृद्धि हुँदै गएको छ। सञ्जाल विस्तारमा हामीले विगतमा 44 ठाउँबाट सेवा प्रवाह गरिरहेकोमा अहिले करिब 24 शाखा विस्तार हुने क्रममा अगाडि बढेको छ। यसरी जोडिँदाखेरि हामी करिब 60+ शाखाहरूबाट हामी सेवा प्रवाह गर्नका निमित्त सक्षम भएको स्थिति छ र यहाँहरू सबैले महसुस गरिरहनु भएको छ, अभियानले महसुस गरिरहेको छ, राष्ट्रिय सहकारी ब्याङ्क प्रविधि मैत्री ब्याङ्कको रूपमा अगाडि बढिरहेको छ। केही संस्थागत सुशासनका क्षेत्रमा विगत र वर्तमान समयमा यसले गुणात्मक रूपमा फर्को मारेको स्थिति छ र सँगै जुन अन्तर्राष्ट्रिय स्तरमै हाम्रो संयुक्त राष्ट्रिय सङ्घले दिगो विकास लक्ष्यका निमित्त जुन सन् 2016 2030 जुन एउटा लक्ष्य छ त्यसलाई प्राप्ति गर्नका निमित्त हामी विगतदेखि नै एउटा कार्ययोजनाका साथ अगाडि बढिरहेका छौँ र सिङ्गो सहकारी अभियानसँग जोडेर खास गरी नेतृत्व गर्ने निकाय राष्ट्रिय सहकारी महासङ्घ र विभिन्न केन्द्रीय सङ्घहरू र राष्ट्रिय सहकारी ब्याङ्क समेत संलग्न भएर हामीले देशव्यापी रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नेपालको साख विस्तारका निमित्त र अन्तर्राष्ट्रिय योजना समेतलाई कार्यान्वयन गर्नका निमित्त दिगो विकाससँग जोडिएका कार्यक्रमहरूलाई पुरा गर्नका निमित्त लागि परेको कुरा पनि म यहाँहरू बिचमा स्मरण गराउन चाहन्छु। वास्तवमा अहिलेको आवश्यकता भनेको COVID-19 विश्वव्यापी रूपमै एउटा मानव समुदाय त्रसित भइरहेको स्थिति छ। नेपालको सन्दर्भमा पनि हामी अझै कोरोनाबाट COVID-19 मुक्ति भइसकेको स्थिति छैन र सिङ्गो मुलुक समृद्ध नेपालका निमित्त लाग्नुपर्ने छुट्टै आवश्यकता छ। एउटा राजनीतिक उचाइबाट हामी अगाडि बढिसकेपछि समृद्धिको यात्रामा अहिले नेपाल अगाडि बढिरहेको सन्दर्भमा सहकारी क्षेत्रबाट प्रबल सम्भावनाको आशा सरकार र आम नागरिकले समेत गरेको स्थिति छ। यसलाई समेत मध्यनजर गर्दै हामीले हाम्रा कार्यक्रमहरूलाई ती
ती समृद्धिसँग जोडिएका कार्यक्रम र रोजगारीसँग जोडिएका कार्यक्रमहरूलाई अब हामीले अगाडि बढाउनु पर्ने स्थिति छ। मैले अघि पनि चर्चा गरेँ, वास्तवमा वित्तीय क्षेत्रमा एउटा उचाइ प्राप्त भयो, संगठनात्मक हिसाबले एउटा उचाइ प्राप्त गर्यौँ, सदस्य आबद्धताको हिसाबले एउटा उचाइ प्राप्त गर्यौँ, अब हामीले व्यवसायिकताको हिसाबले हाम्रा यात्राहरू हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्नेछ। वित्तीय आवश्यकता परिपूर्ति गर्नका निमित्त हामीले राष्ट्रिय सहकारी ब्याङ्क र अन्य निकायहरूसँग समन्वय गरेर हाम्रो आवश्यकता पुरा गर्न सक्ने प्रबल सम्भावना र त्यो खालको चाहिँ स्थिति बनिसकेको छ। यस मानेमा पनि अब सिङ्गो सहकारी अभियानका सबै साथीहरूलाई जो जोडिनु भएको छ, जसले जहाँ जहाँबाट नेतृत्व गर्नुभएको छ, आफ्नो कार्य दिशा बनाउँदाखेरि अब समृद्धिसँग जोड्ने र व्यवसायिकतासँग जोड्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि म यहाँहरू बिचमा आग्रह गर्न चाहन्छु। राष्ट्रिय सहकारी ब्याङ्कले विगतदेखि नै लाभांशको हिसाबले पनि हामीले 15% सरप्लस जसले चाहिँ के भने सदस्यहरूलाई वितरण गर्दै आएको छ र विभिन्न व्यवसायिकता र आफ्नो कारोबार विस्तारका निमित्त शिक्षा तालिमको क्षेत्रमा पनि यसले उल्लेख्य कार्यहरू गर्दै आएको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि राष्ट्रिय सहकारी ब्याङ्कको चाहिँ के भने स्थिति मजबुत बन्दै आएको छ र राष्ट्रिय सहकारी ब्याङ्कलाई अहिले पनि नेपाल राष्ट्रिय ब्याङ्क र सहकारी विभाग दुइटैबाट अनुगमन गर्ने र यसका कार्यक्रमहरूलाई यसले अगाडि सारेका कार्यहरूलाई पुरा गराउनका निमित्त सहयोग गर्ने र बेला बेलामा चाहिँ के भने सजग गराउने कामहरू पनि भइरहेको स्थिति छ। यी सबै कुराहरूबाट पनि राष्ट्रिय सहकारी ब्याङ्कले हामी बिचमा हाम्रो आवश्यकता पुरा गर्न सक्छ भन्ने कुरामा म यहाँहरू बिचमा फेरि पनि विश्वास दिलाउन चाहन्छु र अन्तिममा यहाँहरू बिचमा म आग्रह गर्न चाहन्छु, वास्तवमै अहिले हामी राजनीतिक रूपले 3 तहको सरकार निर्माण भएको छ, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह छ र तिनै तहको अधिकार सूचीमा सहकारी पर्दछ। यस मानेमा पनि केही सहकारी अभियानभित्र केही अन्यलता छ, कसले कता अनुगमन गर्ने, कसले कता निरीक्षण गर्ने, कसले निर्देशन दिने र कुन किसिमले अगाडि बढ्ने भन्ने खालका कुराहरूमा केही अन्यलता छ। स्वाभाविक रूपले राष्ट्रिय सहकारी ब्याङ्कको आफ्ना कार्य र आफ्ना गतिविधिहरूमा पनि यी तिनटै तहलाई समन्वय गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसैले अबका दिनमा हामी स्थानीय तह, प्रदेश तह र सङ्घीय तहको सरकारलाई समेत सहकारी ब्याङ्कको पहिचान गराउनु पर्ने र अधिकार र सहभागितामा तिनीहरूलाई पनि संलग्न गराउने गरी हाम्रो व्यवस्थापन टिमले र सञ्चालक समितिले त्यस किसिमले आगामी कार्य दिशाहरू निर्माण गर्नेछ भन्ने कुरामा समेत म सबै साथीहरूलाई अनुरोध समेत गर्दै र यो व्यस्तताका बावजुद पनि राष्ट्रिय सहकारी ब्याङ्कको निम्तालाई चाहिँ स्वीकार गरेर हाम्रो सहकारी अभियानकै अत्यन्तै अगुवा व्यक्तित्व जो पूर्व मन्त्री राष्ट्रिय सहकारी महासङ्घको चाहिँ के भने निवर्तमान अध्यक्ष आदरणीय केशव पडालज्यूले समय दिनुभयो, त्यसै गरी राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष आदरणीय मिनराज कणेलज्यूले समय दिनुभएको छ र धेरै जिल्लाका मैले देखिरहेको छु धेरै जिल्लाका साथीहरू जोडिनु भएको छ जो सबै इकाइबाट प्रतिनिधित्व भएको छ। म सबै साथीहरूप्रति फेरि पनि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै अन्तिम समयसम्म यहाँहरू बसेर हाम्रो यो 17 वार्षिक साधारण सभाको यो अन्तिम साधारण सभा सम्बन्धीको कार्यक्रममा यहाँहरूले सहयोग पुर्याउनुहुनेछ भन्ने आशा समेत राख्दै COVID-19 हामी सबैजना सुरक्षित बन्न सक्यौँ, सहकारी अभियान सुरक्षित बन्न सकोस् भन्ने समेत म यहाँहरू बिचमा शुभकामना व्यक्त गर्दै म राष्ट्रिय सहकारी महासङ्घको उपाध्यक्षको नाताले र राष्ट्रिय सहकारी ब्याङ्कको निवर्तमान अध्यक्षको नाताले पनि यो यहाँहरू सबैलाई स्वागत सहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सरकार।
हेलो हाय थैंक यू म अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा राष्ट्रिय सहकारी बैंक लिमिटेडको साधारण सभा को बारेमा अहिलेसम्म भएका एकाईमा हामीले कसरी साधारण सभा गर्यो यो आजको यस कार्यक्रमको उद्घाटनका लागि प्रमुख अतिथिबाट ब्यानरका शब्दहरू वाचन गरी उद्घाटन ग्रहण गर्ने कार्यक्रम रहेको हुनाले त्यो कार्यक्रममा ब्यानरबाट उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सहकारी बैंक लिमिटेड को वार्षिक साधारण सभा 2077 सत्रौं वार्षिक साधारण सभा विधिवत रूप में उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब राष्ट्रिय गान बजाइदिनु हुनका लागि प्रविधिका साथीलाई अनुरोध गर्दछु। सायुधुम का फुल कहानी के मालनी कली महाकाली सायुधुम का फुल कहानी के मालनी कली सार्वभौम वैफल्य कमेची महाकाली प्रकृति का कोटि कोटि संपदा को आचल वीरहरू का राजपाल स्वतंत्र आचल ज्ञान भूमि शांति भूमि तारा पहाड़ हिमालय अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूबाट कार्यक्रमको ब्यानरमा शब्द वाचन गरी शुभारम्भ भएको छ भने सबै आजका सहभागी अभियन्ताज्यूहरूले राष्ट्रिय गानमा सहभागिता जनाइदिनु भएको छ, यहाँहरूप्रति हार्दिक धन्यवाद। अब राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको साधारण सभा जुन अहिले हामीले नयाँ परिस्थितिमा र नयाँ व्यवस्थामा गरेका छौँ यसको बारेमा जानकारी गराउँदै र अहिलेसम्मका प्रक्रियाहरूमा जानकारी गराइदिनु हुनका लागि राष्ट्रिय सहकारी बैङ्क लिमिटेडका आदरणीय अध्यक्ष केबी उप्रेतीज्यूलाई अनुरोध गर्छु भने म यसको डकुमेन्ट देखाउन प्राविधिकमा सहयोग गर्नेछु। सर हाम्रो कार्यक्रमलाई स्वीकार पाल्न हुने यस बैङ्कका सल्लाहकार राष्ट्रिय सहकारी महासङ्घका निवर्तमान अध्यक्ष पूर्व मन्त्री आदरणीय केशव बडालज्यू त्यसै गरी विशिष्ट अतिथि राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष यस बैङ्कका सल्लाहकार आदरणीय नेमराज कमरेजज्यू त्यसै गरी यहाँ विभिन्न क्षेत्रबाट प्रतिनिधि रूपमा आउनुभएको छ राष्ट्रिय सहकारी महासङ्घका सञ्चालकज्यूहरू पनि हुनुहुन्छ प्रतिनिधि रूपमा प्रदेश सङ्घका सञ्चालकज्यूहरू पनि हुनुहुन्छ जिल्ला स्तरीय सङ्घका पदाधिकारी सञ्चालकज्यूहरू पनि हुनुहुन्छ र अन्य विभिन्न सरकारी राष्ट्र सेवक सरकारसँग पनि सम्बन्धित राष्ट्रिय सहकारी विकास बोर्ड लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका र प्रारम्भिक संस्थाबाट पाल्नुभएका सातै प्रदेशका आज हामी सातै प्रदेशको प्रतिनिधिमूलक यो इकाइ बैठक चलायो त्यसका सम्पूर्ण हाम्रा प्रतिनिधिज्यूहरू र यसै गरी हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कका सल्लाहकारज्यूहरू हुन त हामीले खास गरी सल्लाहकारज्यू चाहिँ अरूलाई एक एकवटा प्रदेशमा हामीले आमन्त्रण गरेका छौँ यहाँ हामी यो अरू थप सल्लाहकारज्यूहरूलाई आमन्त्रण गरेको छैनौँ त्यसै गरी निवर्तमान
अध्यक्ष राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष रमेश पोखरेलज्यू, लेखा समितिका संयोजकज्यू, सञ्चालकज्यूहरू पनि आज प्रतिनिधिको रूपमा हुनुहुन्छ, सम्बन्धित इकाइहरूबाट आदरणीय सञ्चालकज्यूहरू र बनाउनु कार्यकारी अधिकारीज्यू, विशेष हाम्रो नवीन सरको नेतृत्वमा यो आइटी टिम छ प्रविधिको लागि व्यवस्था गर्नुभएको यो प्रविधिका टिमका साथीहरू र अन्य कर्मचारी साथीहरू। खास गरी मैले त्यो अस्तिका प्रत्येक प्रदेशमा सबै सञ्चालक समिति लेखा समितिको यी सबै एजेन्डासँग सम्बन्धित बजेट अनि अरू थप एजेन्डाहरू त प्रस्तुत भइसकेको छ, त्यो यहाँ फेरि थप हामी जानकारी दिनु परेन, विशेष त प्रमुख अतिथि विशेष अतिथिको जानकारीको लागि छोटकरी हाम्रो प्रदेशहरूलाई त्यो जानकारी दिनुहुन्छ। यो बारेमा मैले ती एजेन्डाकै बारेमा तिनै प्रतिवेदनहरूको बारेमा धेरै जानकारी दिन, अब यो सुरुदेखि हामी यो अहिले नयाँ कार्यविधि नेपाल सरकारले सहकारी विभाग मार्फत साधारण सभा सञ्चालन कार्यविधि प्रकाशन गरेको छ, त्यो सबै मुलुकभरि नै पठाएको छ, त्यस अनुसारलाई हामीले 100% त्यसलाई कार्यान्वयन गर्ने हिसाबले यो विनियममै सातवटा प्रदेशलाई चाहिँ सातवटा इकाइ बनाएर हामीले सात इकाइ चाहिँ विनियममै संशोधन भएको छ, इकाइ गरेर यो हामी साधारण सभा अगाडि बढाइरहेको छौँ, त्यस सम्बन्धी म सबैको जानकारी दिन चाहन्छौँ। त्यस सम्बन्धी यहाँहरूलाई आज खास गरी प्रतिनिधिजीहरू अब सातै प्रदेशका साथीहरू प्रतिनिधिजीहरू हुनुहुन्छ यो प्रतिनिधिमूलक, तर हामीले सोचेको चाहिँ त्यो अब सबै सबै प्रदेशबाट प्रतिनिधि आएर उहाँ चाहिँ मुख्य साधारण सभा होस् भन्ने चाहेको, तर कार्यविधिले त्यस्तो भनेन, एक किसिमको माइने दस्तखत गर्ने जस्तो मात्रै भयो, उहाँले सातै प्रदेशबाट आएर पास भएको आएकोलाई यहाँ प्रमाणित गर्ने मात्रै त्यो कार्यविधिमा व्यवस्था भएको हुनाले मैले त्यही अनुसारकै मैले जानकारी गराउँछु। अब यो हामीले चाहिँ यो चाहिँ साधारण सभाको कार्यव्यवस्था निर्देशिका 2076 दफा 14 बमोजिम हामीले यो सुरुवात गरेको 2077 कार्तिक 27 गते नयाँ पत्रिकामा हामीले यो सूचना प्रकाशित गरौँ, 2077 कार्तिक 20 गते अन्नपूर्णमा हामीले फेरि प्रकाशन गरौँ, यो दफा 10 बमोजिम हुन्छ। त्यसै गरी पछि हामी 20 गते चाहिँ अरू हामीले राखेका एजेन्डाहरूमा पनि प्रतिनिधिहरूले संस्थाहरूले थप एजेन्डा राख्न सक्छन्, त्यसको लागि हामीले आह्वान गऱ्यौँ, तर त्यसमा थप एजेन्डा आएन। र 2077 मङ्सिर 10 गते अभियान राष्ट्रिय दैनिकमा साधारण सभा सम्बन्धी दोस्रो सूचना प्रकाशित गऱ्यौँ, अनि नियामक निकायलाई हामीले त्यसलाई चाहिँ यो हामीले जो यसको जानकारी चाहिँ दिनुपर्ने भएको हुनाले अनि 2077 कार्तिक 20 गते यो दफा 15 बमोजिम जानकारी हामी साधारण सभा बोलायौँ भनेर जानकारी दियौँ। त्यसै गरी प्रतिवेदन छपाई हामी करिब 13,000 प्रतिवेदन छपाई गऱ्यौँ, 12,130 प्रतिवेदन शाखा कार्यालयमा पठाएर बाँकी केन्द्रीय कार्यालयमा रहेको, जो 12,130 चाहिँ हामीले त्यो उपस्थिति नै को कसले बुझेर लिउँ भने उपस्थितिको प्रतिनिधि हामीका छ, सहकारी विभागको साधारण सभा सम्बन्धी निर्देशन अनुसार सम्पूर्ण एकाइ साधारण सभा जम्मा 8,451 उपस्थिति सङ्ख्या कायम रहेको, कुल कायम सदस्य सङ्ख्याको 68.72 त हाम्रो त्यो इकाइमा जुन हाम्रो कार्यालय व्यवस्था गरिएको थियो त्यहाँ चाहिँ 68.72% चाहिँ उपस्थित भएको, 8,451 उपस्थित भएको कुरा हामीलाई प्रमाणित कपी यहाँ आइकन आइसकेको छ, यो अनुसार त्यो अनुसार उहाँ छानिएर पनि आउनु भएको छ। र अनलाइन मिटिङ प्लेटफर्मको सम्बन्धमा सूचना प्रविधि विभागले संयोजन गरेको, सम्पूर्ण इकाइ बैठकमा जुम मिटिङमा प्रयोग गरिएको, जुम लगइन आइडी चाहिँ सदस्यलाई पठाउनको लागि प्रतिवेदन वितरण क्रममा संस्थाका आधिकारिक प्रतिनिधिको मोबाइल नम्बर मेल सङ्कलन गरी एसएमएस इमेल मार्फत पठाइएको, सबै इकाइको बैठकमा प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति भएको मैले जानकारी गराएँ। अब यसरी हामीले यो तथ्याङ्क पनि कहाँ कहाँ कति कति भयो भने तथ्याङ्क पनि यहाँ हामीले दिएको छौँ, कायम सदस्य प्रदेश नम्बर 1 1952 या चाहिँ उपस्थित 1,379 यो चाहिँ 70.64% प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 कायम 1723 उपस्थिति सङ्ख्या 1101 र चाहिँ यो 63.90 यो चाहिँ उपस्थिति सङ्ख्या, बागमती प्रदेशमा 4,701 हाम्रो कायम सदस्य
यसमा उपस्थित 3631 यसमा 77.24% उपस्थिति, गण्डकी प्रदेश 1332 कायम यसमा 854 उपस्थित र 64.11 यसमा चाहिँ प्रतिशत उपस्थिति, लुम्बिनीमा 1710 यसमा चाहिँ 919 उपस्थिति यसमा चाहिँ 53.74 उपस्थिति प्रतिशत लाँदाखेरि, कर्णाली प्रदेश 565 हाम्रो कायम सदस्य त्यसमा 381 उपस्थिति त्यसको चाहिँ प्रतिशतमा निकाल्दा 67.43, सुदूरपश्चिममा 300 कायम संस्था त्यसमा 186 उपस्थिति 62% चाहिँ यो चाहिँ उपस्थित सङ्ख्या, यसमा जम्मा हाम्रो यो जुन दिन हामीले रोक्यौँ त्यो रोक्ने बेलासम्म 12283 हाम्रो टोटल सदस्य सङ्ख्या, त्यसमा उपस्थित सङ्ख्या 8451 चाहिँ 68.72% चाहिँ उपस्थिति भएको मैले जानकारी गराएँ। अब त्यसै गरी यो अब कहाँ कहाँ कसै के कार्यक्रम भयो भनेको चाहिँ अब हामीले यहाँलाई प्रमुख अतिथि सल्लाहकारज्यूलाई मात्रैलाई आमन्त्रण गर्यौँ, सबै सातै प्रदेशमा अरू थप व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गर्यौँ, किनभने धेरै ठाउँबाट हाम्रो साधारण सभामा बोल्न पाएन, ऊ उद्घाटन लामो भयो, धेरै मान्छे बोल्यो, 3-4 घन्टा यस्तो भयो भन्ने किसिमको पनि सुझाव आएको हुनाले अर्को यो कोभिडको कारणले पनि हामीले त्यो किसिमको व्यवस्थापन गरौँ। प्रदेश नम्बर एकमा प्रमुख अतिथि माननीय मुख्यमन्त्री सेदन भाई, प्रदेश नम्बर एक सल्लाहकारमा दिपक प्रधान बाँसकोटा, प्रदेश नम्बर दुईमा माननीय मुख्यमन्त्री लालबाबु राउत, प्रदेश नम्बर दुईमा सल्लाहकार श्री केशव प्रसाद बडाल, त्यस गरी प्रदेश नम्बर त्यो माननीय मुख्यमन्त्री डोरमणि पौडेल बागमती प्रदेश सल्लाहकार माननीय राणा घले, त्यस प्रदेश नम्बर चारमा भूमि व्यवस्था कृषि तथा सहकारीमा सहकारी मन्त्रालयकै माननीय मन्त्री त्यहाँका प्रदेश तहकै मन्त्री लेखबहादुर थापा मकै गण्डकी प्रदेश सल्लाहकारको विशेष कार्यमा जान सक्नु भएन, चाहिँ उहाँको सल्लाहकार चाहिँ बाहिर विदेश हुनुहुन्छ अमेरिकामा त्यस कारण उहाँ हुन सक्नु भएन। अब त्यसै गरी पाँचमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय माननीय मन्त्री आरती पौडेल लुम्बिनी प्रदेशको, उहाँ चाहिँ सल्लाहकार धर्मेन्द्र देवकोटा, त्यसपछि अर्को छ नम्बरमा भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय माननीय मन्त्री विमला केसी, यो चाहिँ यो विमला केसी कर्णाली प्रदेशमा, त्यहाँ चाहिँ हाम्रो पशुपति चौलाई चाहिँ नेट कनेक्ट भएन, प्राविधिक उपस्थित हुन सक्नु भएन। भूमि व्यवस्था कृषि तथा सहकारी मान्य मन्त्री बिन्ता देवी चौधरी प्रमुख अतिथिमा, यहाँ हाम्रो अर्को सल्लाहकार भागवत श्रेष्ठ चाहिँ उहाँको आमाको एक्सपायर हुनुभएको छ, अनि त्यसमा चाहिँ आज कति दिन भयो भेट्न नपाउने भागवत श्रेष्ठको उहाँको आमाको देहावसान भएको हुनाले उहाँ जान सक्नु भएन। त्यसै गरी अब बैङ्कको अन्य गतिविधिहरूमा सम्पूर्ण एकाइको प्रमाणित निर्णय प्राप्त भइसकेर सातै प्रदेशको अघि मैले भनेको सङ्ख्याको आधारमा एकाइ बैठकको निर्णय प्रमाणित गर्ने बैठक जुम मार्फत गर्ने तयारी गरिएको यो अहिले हामी गरिरहेका छौँ। हाम्रो यसमा चाहिँ अब प्रमुख अतिथि संविधान सभा सदस्य गृहमन्त्री हाम्रो सल्लाहकार राष्ट्रिय सहकारी महासङ्घका निवर्तन अध्यक्ष केशव बराजु यसमा हाम्रो प्रमुख अतिथि हुनुहुन्छ भने विश्वको रूपमा हाम्रो सल्लाहकार राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष आदरणीय विशिष्ट अतिथि हुनुहुन्छ। र यसमा चाहिँ हाम्रो 49 एकाइ बैठक प्रतिनिधिहरू सहभागिता हस्ताक्षर गरिएको तयार भएको छ 49 त्यो सञ्चालकज्यूहरू पनि प्रतिनिधि आउनुभएको छ। साधारण सभाको अन्तिम बैठक सम्पन्न भएपछि सहकारी संस्थाको लेखा परीक्षण निर्देशिका 2075(3)(1) अनुरूप 3 दिनभित्रमा नियामक निकाय लेखा परीक्षण नियुक्तिको जानकारी गराउने हामी तयारी गरिरहेछौँ। सहकारी संस्थाको साधारण सभा सम्बन्धी कार्यव्यवस्था 2076 पहिलो संशोधन 2077(41)(9) अनुरूप इकाइ प्रतिनिधि सभाबाट प्रमाणित भएको 7 दिनभित्र नियामक निकायमा पठाउने तयारी गरिएछ। मैले यहाँभन्दा अगाडिको सबै यहाँ आएको मैले जानकारी गराइहालेँ। अब हामी यसको 7 दिनभित्रमा चाहिँ यो अन्तिम यो इकाइ बैठकको पनि जानकारी नियामक निकायलाई दिनेछौँ। र अरू हस् धन्यवाद। थप जानकारी चाहिँ म बद्री सरलाई चाहिँ ब्याङ्कको बारेमा अघि हाम्रो स्वागतको क्रममा हाम्रो निवर्तमान अध्यक्षज्यूले भनेको कुराहरू दोहोऱ्याउनु फास्टमा लग्यो भने त त्यो दोहोऱ्याउनु परेन। त्यो बाहेकको थप जानकारी दिँदै यो बैठक यसलाई चाहिँ अगाडि बढाउनको लागि म प्रमुख कार्यकारी अधिकारीलाई अनुरोध गर्छु। हस् धन्यवाद।
धन्यवाद अध्यक्ष ज्यू। सुनिए म राष्ट्रिय सहकारी बैंकको 17 औं वार्षिक साधारण सभामा प्रस्तुत सञ्चालक समितिको प्रतिवेदनको सारांश मात्रै म प्रस्तुत गर्छु। धेरै अघि स्वागत भाषणको सिलसिलामा पनि मन्तव्य सिलसिलामा निवर्तमान अध्यक्षज्यूबाट आइसकेको छ। यसमा हामीले पहिला चाहिँ समग्र सहकारीको अवस्थाको बारेमा चाहिँ सदस्यज्यूहरूलाई जानकारी गराएका थियौँ, त्यो 34,837 लगायतका तथ्याङ्क। त्यस पछाडि हामीले COVID-19 को महामारीमा ब्याङ्कले के गर्यो भन्ने कुरामा चाहिँ 10% छुट ब्याजमा दिएका थियौँ 3 महिना रेगुलर। त्यसरी गर्दा 4,22,28,281 रुपियाँ 97 पैसा ब्याजै छुट दियो भने असारमा आएपछि सरदर 2% राष्ट्र ब्याङ्कको निर्देशन अनुसार त्यति बेलाकै ब्याजमा छुट दिँदा त्यो पनि 5 करोडको आसपासले गर्दा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गएर 9 करोड रुपियाँ चाहिँ हामीले नगदै छुट दिएको जानकारी गरायौँ भने नेपाल सरकार कोरोना रोकथाम नियन्त्रणमा 11,11,111 जानकारी गराएको र सहकारीका तथ्याङ्कहरू सङ्कलन गरी महासङ्घमा हामीले प्रस्तुत गरेको महासङ्घ मार्फत चाहिँ एकीकृत रूपमा आएको भन्ने कुरामा हामीले गऱ्यौँ। त्यस्तै आन्तरिक सञ्जाल विस्तारमा यो वर्ष त्यो प्रतिवेदन अनुसार 24 शाखा स्वीकृत भएको, अहिलेसम्म 52 शाखा पुगिसक्यो भने यही हप्तामा 9 शाखा हामी खोल्छौँ र उस 15 भित्रमा 24 शाखा स्थानान्तरणको सुरुवात गर्ने प्रक्रियामा रहेको जानकारी गरायौँ भने संस्थागत सुशासन आन्तरिक निर्णय र सबलीकरणमा विनियम संशोधन भएको, 2 नयाँ कार्यविधि लागू भएको, 12 कार्यविधि संशोधन भएको, इन्फर्मेसन सिस्टम अडिट सम्पन्न भएको, 33 शाखाको चाहिँ इन्टर्नल अडिट बाह्य चार्टर्ड एकाउन्टेन्टबाट गरिएको भने अर्थ मन्त्रालयको निर्देशनमा एफएसएसबी र पिडब्ल्युसीले राष्ट्रिय सहकारी ब्याङ्कको साँच्चै कस्तो छ त हौ भनेर संस्थागत यसको चाहिँ परीक्षण गरेको र त्यो परीक्षणको रिपोर्ट एकदमै राम्रो आएको हामीले त्यो जानकारी गरायौँ र यसको आधारमा हामीले फेरि वर्ल्ड ब्याङ्क एडिबीसँग पनि अगाडि सफ्ट लोनलाई तयारी गरेको हामीले त्यो प्रतिवेदन मार्फत त्यहाँ पेस गऱ्यौँ। बस पैरवीमा चाहिँ सहकारी जुन दिवस हाम्रो स्थापना दिवसको दिन चाहिँ 44 शाखामा 5,000+ सहकारी अभियन्ताहरूको चाहिँ सहभागितामा कानुनको अवसर र चुनौती विषय गरी हामीले राष्ट्रिय सहकारी महासङ्घमा चाहिँ त्यो पेस गरेको र महासङ्घले अझ त्यसमा परिमार्जन गरेर चाहिँ फेरि सम्बन्धित निकाय पेस गरेको जानकारी भने सङ्घीय सरकार प्रदेश सरकार 753 स्थानीय चाहिँ सरकारहरूमा चाहिँ 77-78 चाहिँ बजेट नीति कार्यक्रममा सहकारी क्षेत्रको तर्फबाट राय सुझाव पेस गरेकोमा 749 चाहिँ पत्रै पुऱ्यायो र 4 चाहिँ हामीले चिठी पठाएको हुनाले एउटा सहकारीको चाहिँ कुरा पुगेको जानकारी दियो भने राष्ट्र ब्याङ्कको मौद्रिक नीति पुनर्कर्जा कार्यविधि समेतमा ब्याङ्कको तर्फबाट महासङ्घका अध्यक्ष मिङराज पडेलज्यूको समेत उपस्थितिमा चाहिँ हामीले परामर्श पहल कदमी गरेको बारेमा हामीले यो चाहिँ साधारण सभामा जानकारी गरायौँ। अन्तर्राष्ट्रिय सम्बन्धमा 5 अन्तर्राष्ट्रिय निकायसँग आबद्धता भएको भने 28 अन्तर्राष्ट्रिय कार्यक्रम भएको कुरा हामीले जानकारी गरायौँ। दिगो विकास लक्ष्य प्राप्तिका लागि तथा सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले न्यानोपन अभियानमा सहयोग गरेको, शीतलहरको दौडा कम्बल सहयोग गरेको, कोरोना रोकथाम केन्द्रको स्थापनामा सहयोग गरेको, नेपाल सरकारको कोरोना रोकथाम तथा नियन्त्रण कोषमा गरेको गर्यो भने जनशक्ति व्यवस्थापनमा यो शाखाहरूको लागि चाहिँ नयाँ जनशक्ति नियुक्त गरेको जानकारी गरायो। लाभांश वितरणको बारेमा चाहिँ हामीले गत वर्षकोबाट 15% बाँड्यौँ, योचोटि पनि 15% लाभांशको लागि प्रयास भइसकेको छ। संरक्षित पुँजी फिर्ता कोषबाट 11,125 संस्थालाई बाँड्यौँ भने बचततर्फ सबैभन्दा धेरै बचत गरे बापत 16,61,000 ब्याजको अतिरिक्त हामीले यो संरक्षित पुँजी फिर्ता कोषबाट रकम गयो भने कर्जा लिने सदस्य मार्फत अधिकतम 10,32,000 गर्नले चाहिँ यो संरक्षित पुँजी फिर्ता कोषबाट चाहिँ लाभान्वित हुनुभयो। 50,000+ बढी चिप प्राप्त गरेर 398 भन्ने जानकारी गरायो हामीले। सूचना प्रविधिमा 1574 संस्थाले इन्टरनेट ब्याङ्किङ लिने भएको, एटिएम सम्झौता गरे पनि प्राविधिक रूपमा कार्ड आउन नसकेर मात्रै अगाडि नबढेको, डिजिटल सहकारिताको प्रकाशन सुरु गरेको भने हाम्रो वेबसाइटमा पनि अहिले च्याटबोर्ड प्रणालीबाट 24 घन्टा चाहिँ सूचना प्राप्त गर्न सकिने, क्वेसन सोधने जवाफ दिने व्यवस्था मिलाएको जानकारी गरायो। शिक्षा तथा तालिममा 304 तालिम र अन्तर्क्रिया मार्फत 12,278 चाहिँ सहभागी हुनुभयो प्रत्यक्ष भौतिक रूपमा भने, अनलाइन मार्फत युट्युब फेसबुक जुम गरी करिब 150,000 मान्छेले भ्यूहरूको रेकर्ड छ हामीसँग। त्यस्तै 4 तालिम म्यानुअल तयार गर्यो भने 8 कार्यविधिहरू चाहिँ वेबसाइटमा अपलोड गरेको जानकारी गरायौँ।
सहकारीको स्तरीकरण कार्यक्रममा 2128 संस्था आबद्ध भएको स्तर पहिचान त्यसमध्ये 701 भएको भने कियर ब्रान्डिङ कार्यक्रमको लागि 50 सम्झौता भएको पनि हामीले बैङ्कको गतिविधि मार्फत जानकारी गरायौँ। नवीन खोजमा नेपालभरि रहेका करिब 27,000 सहकारीको विवरण हामीले अध्यावधि गरेको थियौँ। 34,000 नभए पनि हामीले 27,000 गरेको थियौँ। अब अहिले यो अवस्था पूर्ण भएको छैन। सहकारी सङ्घ संस्थालाई कर्जा जोखिमको प्रतिकूल प्रभाव जोग्ने सहकारी संस्थालाई आवश्यक सुझाव दिने उद्देश्य सहित अध्ययन गर्यौँ। कोरोना प्रभावित न्यूनीकरणको लागि योगदानको बारेमा हामीले डाटा चाहिँ तयार गर्यौँ र महासँग बुझायौँ। त्यस्तै सम्मान तथा पुरस्कार विगत वर्षमा जस्तै यस वर्ष समेत सहकारी क्षेत्रमा निरन्तर रूपमा लाग्नु हुने अभियन्ताज्यूहरू सहकारी सङ्घ संस्थाहरूलाई हामी सम्मान गर्यौँ। हामीलाई आज गर्व लागेको छ, हामीले नै यसपालि सहकारी अभियन्ता पुरस्कारद्वारा सम्मानित गरेका अभियन्ता केशव बडाज्यू आज हाम्रो प्रमुख अतिथि समेत हुनुहुन्छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यक्रमको बारेमा जानकारी गऱ्यौँ। यो साधारण सभामा संस्थागत प्रतिनिधित्व गर्ने र उहाँहरूले चाहिँ के रूपमा चाहिँ आफू गरे ठाउँमा के हुन्छ भनेर चाहिँ जानकारी दिनुपर्ने भन्ने आएको हुनाले हाम्रा अध्यक्षज्यू चाहिँ महासङ्घमा पनि प्रतिनिधित्व गर्नुहुन्छ, ब्याङ्कबाट र सञ्चालक हुनुहुन्छ भने अन्तर्राष्ट्रिय संस्था नेडाकमा समेत उपाध्यक्ष हुनुहुन्छ, त्यसको बारेमा हामीले जानकारी गरायौँ। र अन्तिममा सेयर पुँजीको बारेमा चाहिँ यो वित्तीय तथ्याङ्क हामीले चाहिँ त्यसमा पेस गऱ्यौँ र यो सहितको चाहिँ सञ्चालक समितिको प्रतिवेदन हामीले पेस गऱ्यौँ भने म अलिकति अब यो चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कको एकाइ मिटिङहरूको बैठकको मिनट्स अहिले अध्यक्षज्यूले प्रस्ताव गर्नुभन्दा अगाडि मैले अध्यक्षज्यूलाई नै मैले यसो गरौँ होला। अब अध्यक्षज्यूले चाहिँ यो मैले संक्षिप्त जानकारी दिएँ। अब म सातैवटा प्रदेशको निर्णय र अन्तिम निर्णयको बारेमा जानकारी गराइदिनको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु भने म यसको डकुमेन्टहरू देखाउने तर्फ म सहयोग गर्नेछु। सातैवटा ठाउँको म देखाउँदै गर्छु सरले भन्नु यो माइनेटमा प्रमाणितको नामहरू यो भयो होइन, नाम भन्नुपर्छ र पर्दैन सर देखाइदिनु, त्यो चाहिँ नाम हो अघि सङ्ख्या भयो यो चाहिँ नाम सर ल यो प्रत्येक प्रदेशको सर देखाउन एकको हुँदैछ त्यो सबै त्यो नभए यो दुई ठाउँमा चाहिँ भयो खास गरी प्राविधिक कारणले एक एक मत विपक्षमा परेको छ, अरू ठाउँमा सर्वसम्मत भएको छ भोटिङ पनि गराएको नि त त्यो पनि राम्रो आफ्नै मान्छेले भन्दैन भनेर त्यही भएर हुन्न यति पर्सेन्ट उपस्थित भएको दुईजनाको लोकतान्त्रिक अध्यक्षज्यूको निर्देश अनुसार हामीले चाहिँ हरेक बैठकमा यसरी हामीले उपस्थित गरेर जम्मा इकाइमा उपस्थित कति बैठकमा उपस्थित सदस्य कति कति प्रतिशत भयो काम विभागमा रेकर्ड पनि चाहिन सक्छ ल यो उहाँले देखाइसक्नु भएको छ प्रत्येकमा हामीले प्रत्येक एजेन्डामा कति कति को प्रतिनिधि छन् सर लान्न कति कति प्रतिनिधि छन् खै स्क्रिन सेयर के भयो देखाउँ त ल एक नम्बर को प्रतिनिधि छन् कसरी अगाडि बढेछ भने सर यहाँ चाहिँ सच देखाला नि त पछि गर न यो भन्दै पनि जस्तो हामीले यहाँ यो प्रत्येक एजेन्डाहरूमा के भयो कसरी प्रतिनिधि हुनुभयो अनि कति कति प्रतिनिधि हुनुभयो के विषयमा के भयो को तटस्थ रहे कसले निर्णयमा राखे कसले प्रस्तुत गर्यो सबै यहाँ उल्लेख गरिएको छ है सर अगाडि जानुभयो हुन्छ यी तलका एजेन्डाहरू भयो प्रस्तुत गरेको कुरा भयो
अनि पक्षमा के भयो विपक्षमा के भयो सबै सरेर यहाँ राखिएको छ। अघि मैले तथ्याङ्क त्यही भने होइन त्यही अनुसारै भएको छ। प्रदेश नम्बर पाँचमा चाहिँ प्रदेश नम्बर पाँचमा चाहिँ लेखा समितिको प्रतिवेदनमा विपक्षमा पनि एक मत आएको छ। अरूमा सबै हुन्छ र हुन्न भन्ने ठाउँमा सर्वसम्मत हुन्छ भन्ने कुरा छ। नाम अलि सरल देखाइदिन्छ ल। एक मत विपक्षमा 918 एकातिर अर्को चाहिँ एक मत आएको छ। ल अगाडि जाउँ ल, अगाडि बढाउँ ल। 918 त त्यसरी अगाडि ल्याउँछौँ कि अगाडि बढ्नुभयो भने त सबैको दस्तखत गरिसकेको सबै डकुमेन्ट यहाँ आएको छ। हामी त्यो समेत नियामक निकायलाई यो अन्तिम निर्णय भइसकेपछि बुझाउनेछौँ। मैले प्रस्तुत गरेको के हो भने सबै छ। त्यसै कारण सातै दिनको भन्दा एउटै कुरा हो, त्यसमा सरल देखाउनु भयो हुन्छ। बुझौँ अगाडि जाउँ। ठिक छ, संस्था नाम भनेर गर्नुमा छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको मैले यहाँ देखाएँ बैठकमा 300 186% आउनु भएको र अध्यक्षले अघि भने जस्तै त्यही निर्णय यिनै हुन्। प्रायः सबै ठाउँमा सर्वसहमत छ, लुम्बिनी प्रदेशमा लेखा समितिमा चाहिँ बहुमत बडा पारित भयो। अब म यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने सिलसिलामा राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडको आजको यो कार्यक्रम जुन भएको छ निर्णय प्रमाणित गर्ने सभा, यो निर्णय प्रमाणित गर्ने सभालाई चाहिँ सम्पूर्ण सातैवटा इकाइबाट आएका निर्णयहरूको आधारमा एकीकृत फेरि अर्को निर्णय हामीले बनाएका छौँ। त्यो निर्णयको चाहिँ प्रमाणित गर्ने कस्तो निर्णय बनेको छ भनेर प्रस्तुत गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु भने प्राविधिक साथीहरूले त्यो निर्णय चाहिँ ड्राफ्ट निर्णय देखाइदिनको लागि म अनुरोध गर्छु। यो हाम्रो चाहिँ अब अहिले केन्द्रीय माइन्ड अघिका चाहिँ युनिटका माइन्ड भयो भने आजको हाम्रो यो केन्द्रीय माइन्डको बारेमा चाहिँ यसरी फर्मेट चाहिँ यो अब यहाँ यो उहाँहरू यो केन्द्रीयमा प्रतिनिधि भएको चुनेर जो आउनु भएको छ उहाँहरूले यो फर्मेटमा उहाँहरूले सही गर्नुहुन्छ। सञ्चालक ज्यूहरू पनि आफ्नो संस्थाबाट प्रतिनिधि आउनु भएको छ, यहाँ आएर गर्दा पनि हुन्छ। शाखा शाखामा हाम्रो उसले इकाइ इकाइमा शाखा प्रमुखहरूले फेसिलिटेसन गर्छ, उहाँहरूले गर्नुहुन्छ। हजुर, प्रमाणित गर्ने मात्रै हो, निर्णय त यही भइयो। 49 जना हजुर 49 जना अनि यसको 7 दिनभित्रमा हामी बुझाउँछौँ। 8 गते बोर्ड बैठक डाकेर सञ्चार प्रतिनिधि भएको हुन्छ, त्यही 8 गते 6 दिन हुन्छ र 9 गते बुझाउँछौँ। ल आयो हुन्छ, ल धन्यवाद। एउटा निर्णय जुन सञ्चालक समितिको निर्णय थियो कार्यसूचीमा 1 नम्बरमा प्रतिवेदनको सञ्चालक समितिको विवरण सहभागिता सहमति जनाएको संशोधन केही भएन, खालि एकाइ बैठकमा निर्णय पेश हुँदाका मत परिणाम यसरी लेख्न पर्यो। 1 नम्बर 1 1379 नै पक्षमा, 2 में 1101 3 में 3631 पक्षमा गर्दै गर्दै सबै पक्षमा पछि अघिकै निर्णय हो ठ्याक्कै सर्वसम्मतिले भनियो। अब दोस्रोमा हजुरले हेर्नु भने हामीले के गर्छौँ लेखा सुपरिषद लेखामा चाहिँ विपक्षमा एक आयो,
भनेपछि यहाँनिर हामीले सर्वसम्मत भन्ने नरेर अत्याधिक बहुमत भन्नु पर्यो. त्यहाँ चाहिँ छवटा चाहिँ सर्वसम्मत एउटा अत्याधिक थियो, तर फाइनल चाहिँ अब सर्वसम्मत नभएर अत्याधिक बहुमत हुने भयो. यो तरिकाले हामीले आजको निर्णय जुन केन्द्रीय अहिले प्रतिनिधि हुनुहुन्छ उहाँहरूको समक्ष राखेका छौँ. अब कार्यक्रमलाई हामी अन्तिम अन्तिमतिर आएका छौँ. कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा आजको यो कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि बैंकका सल्लाहकार तथा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष श्री मिनराज पण्डेलज्यूलाई हार्दिक अनुरोध गर्दछु. राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको 17 वार्षिक साधारण सभा अन्तिम 17 भनौँ या 21 प्रतिनिधिहरूको सभा भनेको छ. यस सभाका अध्यक्ष राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष र राष्ट्रिय सहकारी महासङ्घका संयुक्त सञ्चालक आदरणीय केजी गुरुजीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री संविधान सभा सदस्य राष्ट्रिय सहकारी महासङ्घका निवर्तमान अध्यक्ष आदरणीय केशव प्रसाद बडालज्यू, राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष एवं राष्ट्रिय सहकारी बैङ्कका निवर्तमान अध्यक्ष र परियोजना सञ्चालक आदरणीय रमेश प्रसाद पोखरेलज्यू, त्यो कार्यक्रममा भर्चुअल विधिबाट जोडिनुभएका विभिन्न क्षेत्रबाट जोडिनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू, यस राष्ट्रिय सहकारी बैङ्कका सम्पूर्ण सञ्चालक समिति लेखा समितिका साथीहरू, र यो एकै प्रतिनिधिको सभामा सातवटै प्रदेशबाट जोडिनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, सञ्चारकर्मी मित्रहरू सबैमा म सर्वप्रथम त राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु. हामी विषम परिस्थितिमा, यो COVID-19 विषम परिस्थितिमा प्रविधिको माध्यमबाट नयाँ एउटा हाम्रो यसपटकै हामीले यो सुरुवात गऱ्यौँ. यसभन्दा अगाडि हाम्रो यो प्रचलन थिएन. एउटा यो भर्चुअल विधिको मार्फतबाट हाम्रा साधारण सभाहरू हामी सम्पन्न गर्न गइरहेका छौँ. यस सन्दर्भमा हामीले राष्ट्रिय सहकारी विभागमा पनि पटक पटक बसेर छलफल गऱ्यौँ. राष्ट्रिय सहकारी महासङ्घले पनि लेखेर पठायौँ त्यसको त्यहाँ सुझावहरू. त्यसका आधारमा अब बढीमा सातवटा एउटा केन्द्र जुन एउटा हाम्रो सहकारी विभागले जारी गरेको साधारण सभा सम्बन्धी कार्यविधिमै बढीमा सातवटा केन्द्रसम्म त्यो आफ्ना प्रतिनिधिहरूको भेला गरेर आउन सक्ने एउटा विधि पहिले आइसकेको थियो भने कोभिडको बेलामा यसलाई चाहिँ एउटा हामीले उपस्थिति 15 दिन अगाडि नै सूचना दिएर सबै चाहिँ डकुमेन्टहरू पुर्याइसकेपछि छलफल गरेर यसलाई पछि उपस्थिति गराउँदै 15 दिनभित्रमा बढीमा 15 दिनभित्र साधारण सभा सम्पन्न गर्ने जुन एउटा कार्यविधि एउटा निर्देशन जारी भयो. त्यसका आधारमा राष्ट्रिय सहकारी ब्याङ्कले पनि गएको मङ्सिर 23 देखि 29 गतेसम्म 7 प्रदेशहरूमा प्रदेश स्तरीय एउटा चाहिँ हाम्रो साधारण सभा प्रतिनिधिमूलक साधारण सभा गरेर त्यहाँबाट अघि भर्खरै हाम्रो अध्यक्षज्यूले धेरै कुराहरू सबै राखिसक्नु भएको छ. प्रमुख कार्यकारी अधिकारीज्यूले सम्पूर्ण विवरणहरू पेस गरिसक्नु भएको छ. 68%भन्दा बढी उपस्थितिमा हाम्रो अहिले 12,300 भन्दा बढी आसपासमा सहकारी संस्थाहरू यसको मेम्बर भइसकेको सन्दर्भमा सबै प्रदेशबाट त्यसलाई चाहिँ एउटा सर्वसम्मत लगभग 2 जनाको मत चाहिँ विपक्षमा परेको रहेछ. सबै एजेन्डाहरूमा चाहिँ उहाँहरूले आफ्नो राय दिएर एक ढङ्गले सर्वसम्मतकै जुन निर्णयका साथ सबै एजेन्डाहरू पास गरिसकेका छौँ र आज त्यसलाई प्रमाणीकरण गर्ने सबै 49 जना साथीहरू प्रतिनिधिहरू सातै प्रदेशबाट गएर छानिनु भएको छ. आजको राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालकहरू समेत गरेर सबैजना सबैलाई चाहिँ आज प्रमाणीकरण गरेर यसलाई हामीले नियामक निकायमा बुझाउने कुरा यो अध्यक्षले राखिसक्नु भएको छ. यस हिसाबसँग एउटा यो विषम परिस्थितिमा यो हाम्रो नयाँ प्रविधिको माध्यमबाट हामी यो राष्ट्रिय सहकारी ब्याङ्कको 17 वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ. यस सन्दर्भमा यस राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्षज्यू लगायत सबै यसका सपरिवार सबै सङ्घ संस्थाहरूलाई यो 17 वार्षिक साधारण सभा हामी सम्पन्न गर्न गइरहेको सङ्घारको घडीमा यसलाई चाहिँ यो पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. र वास्तवमा राष्ट्रिय सहकारी ब्याङ्क नेपालको एकमात्र यो सहकारी क्षेत्रको ब्याङ्क भएको कारणले गर्दा आज 17 वर्ष जो स्थापना भएको अगाडि बढिसकेका छ. यो छोटो अवधिमा यसको प्रगति अघि अध्यक्षले सबै कुरा राखिसक्नु भएको छ. यो सातवटै प्रदेशमा यसको प्रगतिहरू पनि हामीले यसको त्यहाँ सबै एजेन्डाहरू साधारण सभाको सम्पूर्ण एजेन्डाहरू पास भइसकेको अवस्था छ. र आज करिब 12,300 हाम्रो यसको सङ्घ संस्थाहरू यसको मेम्बर भइसकेका छन्. र यसको असार मसान्तमा सरसरी हेर्दाखेरिमा चाहिँ यसको पुँजी 50 अरब 80 करोड थियो भने अहिले यो 5-6 महिना 5 महिनाको अवधिमा थपेर झन्डै 60 करोड 60 अरब
50 अरब 60 80 करोड जो आसाम सन्दर्भमा भने करिब करिब 60 अरबको बडा पुँजी संकलन गरेर यसलाई सहकारी संघ संस्थाहरू आफ्ना सदस्य संघ संस्थाहरू मार्फत पुँजी परिचालन गरेर यो यसलाई उत्पादन र रोजगारीमूलक क्षेत्रमा लगानी गर्दै सहकारी मार्फत उत्पादन वृद्धि गर्ने रोजगारी सिर्जना गर्ने लगायतका तमाम वित्तीय सेवाहरू यसले प्रदान गर्दै अरू थुप्रै किसिमका सेवाहरू तालिमका क्षेत्रमा पनि राष्ट्रिय सहकारी सङ्घले अघि प्रतिवेदन आइसकेको छ यसले नै धेरै तालिमहरू दिएर सहकारी कर्मीहरूलाई एउटा प्रशिक्षित गर्ने कामदेखि लिएर गएर अहिले स्तरीकरण कार्यक्रमहरू सहकारी सङ्घ संस्थाहरूको स्तरीकरण कार्यक्रमको जुन पनि यसमा सहभागी गराएर गुणस्तरीय सेवा दिने काममा पनि राष्ट्रिय सहकारी ब्याङ्क अगाडि बढिरहेको कुरा हामीलाई थाहा छ र अब यसकै अध्यक्ष हाम्रो राष्ट्रिय सहकारी महासङ्घका पनि सञ्चालक हुनुहुन्छ र निर्यातको पनि उपाध्यक्ष हुनुहुन्छ अहिले यसलाई चाहिँ यो ब्याङ्कले एउटा राष्ट्रव्यापी रूपमा जुन खालको एउटा सेवा दिएर खास गरी अहिले हामीलाई हिजो पहिलादेखि नै हाम्रा चाहिँ अब विभिन्न क्षेत्रबाट सहकारीहरू खास केवल वित्तीय सेवा मात्रै तिमीहरू दिन्छौ उत्पादन र व्यवसायसँग जोडिएका छैनौ भन्ने खालको जुन कुराहरू आउने गरेका छ र त्यस हिसाबमा राष्ट्रिय सहकारी ब्याङ्कले चाहिँ लगानी गरेका आफ्ना सहकारी सङ्घ संस्थाहरू मार्फत लगानी गरेका पुँजीहरूलाई त्यसलाई त्यसका सदस्यहरूलाई उत्पादन र एउटा रोजगार सिर्जना गर्ने क्रममा अलिक बढी जोड्ने क्रममा राष्ट्रिय सहकारी ब्याङ्कले पनि पहल गरिरहेको छ र भविष्यका दिनमा अझ धेरै पहल गर्दै अब हामीले उत्पादन र व्यवसायसँग जोडेर सहकारी क्षेत्रलाई अगाडि लाने क्रममा विशेष ध्यान पुगोस् भन्ने कुरा पनि हामी म राख्न चाहन्छु। हामीलाई यो हाम्रो जुन एउटा गौरवको विषय नै भनौँ, हाम्रो मूल कानुन संविधानमै मुलुकका तिनवटा पक्ष सार्वजनिक निजी र सहकारी मध्ये एउटा पक्ष सहकारीलाई जुन आत्मसात गरिएको छ राज्यको मूल कानुनमा, त्यसै गरेर तिनै तहका सरकारको एउटा चाहिँ साझा कार्यसूचीमा सहकारीलाई लिएको छ। अनुसूचित नौमा त सङ्घ प्रदेश र स्थानीय तहको साझा कार्यसूचीमा एक नम्बरमा सहकारीलाई राखेको छ। सहकारी मार्फत वित्तीय सेवा लगायत उत्पादन र तमाम व्यवसायका क्षेत्रहरू क्षेत्र र राज्यले निषेध गरेका बाहेक सबै क्षेत्रमा उत्पादन व्यवसाय वित्तीय सेवा र तमाम क्षेत्रमा चाहिँ वितरणका क्षेत्रमा पनि सहकारीहरू जानु सक्छ जानुपर्छ। अब सहकारीलाई अब अलिक बढी उत्पादनमूलक ढङ्गले हामी अगाडि बढाउनु पर्ने अवस्था छ। अब करिब 35,000 सहकारी संस्थाहरू जहाँ आज हामी 65 लाख मेरो सदस्यहरू आबद्ध भएका छौँ, 7 खरबभन्दा बढी जुन पुँजी परिचालित छ यसलाई अब वित्तीय सेवा दिँदै सदस्यहरूलाई व्यावसायिक बनाउने सदस्यहरूलाई आत्मनिर्भर बनाउने एउटा कुरा छ भने सहकारी सङ्घ संस्थाहरू मार्फत नै आफै आफैमा सहकारी आफैले वा विशेषीकृत सहकारी सङ्घ बनाएर उत्पादन र व्यवसायसँग जोडेर अगाडि जाने क्रममा अलिक बढी बेसी ध्यान दिनुपर्छ राष्ट्रिय सहकारी ब्याङ्कले पनि र हामी सबै समग्र सहकारी क्षेत्रले भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र त्यस्तै गरेर अब हामीले हिजोदेखि नै उठाइ पनि रहेका थियौँ सहकारी अब सार्वजनिक निजी र सहकारी भनेर तिनवटा पक्ष राज्यले जो घोषणा गरेका छ, तर हामी तिनवटा पक्ष मिलेर काम गर्ने कुनै ठुला परियोजना कुनै एउटा कम्पनी बनाएर जानु पऱ्यो भने त्यसलाई ऐनको बाधक छ। ऐनका थुप्रै विषयहरू जो अहिले पनि सहकारी मैत्री नभएका दफाहरूलाई सहकारी मैत्री बनाउनको लागि सङ्घीय ऐन प्रदेश ऐन वा स्थानीय तहका ऐनहरूलाई संशोधनको लागि पनि हामी समग्र हिसाबले राष्ट्रिय सहकारी महासङ्घ राष्ट्रिय सहकारी ब्याङ्क विशेषगत केन्द्रीय सङ्घहरू सबै लागिरहेको छौँ त्यसलाई पनि संशोधन गर्दै सहकारी मैत्री कानुन बनाउने कुरादेखि लिएर गएर सहकार हाम्रो संविधानको स्पिरिट अनुसार नभएका वा सहकारी ऐनको मर्म विपरीत भएका 47 ऐनहरूलाई संशोधन गर्नको लागि पनि हामी यसअघि नै हाम्रो आजका प्रमुख अतिथि नै राष्ट्रिय सहकारी महासङ्घको अतिथि हुनुहुँदा हामीले त्यो लेखेर पठाइसकेका छौँ ती ऐनहरू पनि संशोधन गर्दै अझै मुलुकको कानुनहरूलाई सबै समग्र कानुनहरूलाई सहकारी मैत्री बनाउँदै सहकारी क्षेत्रमा रहेका थरिएका श्रम स्थित पुँजी र एउटा क्षमतालाई एकत्रित गरेर सहकारी अभियान मार्फत यो मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा अत्यन्तै ठुलो भूमिका निर्वाह गर्न सक्छ र गर्नुपर्छ। र अहिले जुन तिनवटा पक्ष मध्ये एउटा पक्ष हामी सहकारी क्षेत्र छौँ भने हाम्रो योगदान अझै पनि वित्तीय क्षेत्रमा 20% पनि हाम्रो पुग्यो अझ हाराहारीको अझ कमै छ। जिडिपीमा हामी 5% योगदान पुर्याइरहेका छौँ। अहिले 1,00,000 भन्दा बढीलाई हामी प्रत्यक्ष रोजगारी र अब 10,00,000 भन्दा बढीलाई हामीले चाहिँ जुन अप्रत्यक्ष रोजगारी दिइरहेको छौँ। समग्र मुलुकको 1/3 क्षेत्रलाई सबै खालका सेवा उत्पादन र व्यावसायिक क्षेत्रमा पनि 1/3 सेवा दिन सक्ने गरी सहकारी अभियान हामी माथि उठाउनु पर्नेछ। त्यसका लागि कुनै पनि उत्पादन वा व्यवसायसँग जोडिनको लागि पुँजीको आवश्यकता पर्छ र राष्ट्रिय सहकारी ब्याङ्कले आफ्नो सदस्य सङ्घ संस्थाहरू मार्फत समग्र यसका हाम्रो सहकारीका सदस्यहरूलाई व्यवसाय र उत्पादनशीलमूलक ढङ्गले अगाडि बढाउने क्रममा राष्ट्रिय सहकारी ब्याङ्कले जुन अगुवाई नेतृत्व गरिरहेछ त्यस हिसाबसँग भविष्यका दिनमा पनि अझ यो सशक्त ढङ्गले अगाडि बढ्न सकोस्। आज अब 44+24 चाहिँ जो एउटा यसका शाखाहरू मार्फत अगाडि बढाउने क्रममा यही हप्ता समेत 9 थपिँदा करिब 61 शाखा पुग्नेछ। बाँकी रहेका केही शाखाहरू पनि अब छिटै केही महिनाभित्रमा त्यो पुरा हुँदै सबै क्षेत्रमा यो सहकारी ब्याङ्कले सेवा दिन सकोस्। अलिक दुर्गम एरियाहरूमा खास गरी
कर्णाली र सुपका कतिपय जिल्लाहरूमा हामी सहकारी बैङ्क पुग्न सकेका छैनौँ। त्यो क्षेत्रमा पनि भोलिका दिनमा एकपल्ट शाखाहरू विस्तार गर्दै त्यहाँका सहकारीका सदस्य सङ्घ संस्थाहरूलाई अगाडि बढाउने क्रममा ध्यान दिनुहोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। अब सँगसँगै हामी राज्यसँग निरन्तर लबिङ गरिरहेछौँ, राज्यसँग चाहिँ खास गरी पुनर्कर्म यो चाहिँ हाम्रो सहुलियतपूर्ण कर्जाहरू चाहिँ सहकारी अभियानमा आफत परिचालित गर्नुपर्छ भने हामीले विगतको यो अहिले चालु वर्षको बजेट आउनुभन्दा अगाडि नै हामीले माननीय अर्थमन्त्रीजीसँग हामीले कुरा राखेका थियौँ, त्यो कुराहरू प्राप्त हुन सकेको छैन। र यो वर्ष आगामी वर्षमा यो हाम्रो सब यो जुन खालको सहुलियतपूर्ण कर्जाहरू वास्तविक रूपमा चाहिँ जो उत्पादन क्षेत्रमा कृषिका क्षेत्रमा तमाम क्षेत्रमा जोडेका हाम्रा सहकारीका सदस्यहरूलाई दिनको लागि यो सहुलियतपूर्ण कर्जा पुनर्कर्जा सहकारी सङ्घ संस्था मार्फत परिचालन गर्नको लागि राष्ट्रिय सहकारी ब्याङ्क मार्फत आगामी दिनमा र आगामी आर्थिक वर्षमा त्यो बजेटलाई समाप्त गर्ने गरी हामी सबैले पहल गऱ्यौँ भने त्यो पनि हामी सहुलियतपूर्ण कर्जा र पुनर्कर्जाका जुन कार्यक्रमहरू छ त्यसलाई पनि हामी ल्याएर अगाडि जोड्न सक्यौँ भने अझै यसलाई उत्पादनमूलक काममा अझै सहुलियतपूर्ण ढङ्गले हामी लान सक्छौँ। त्यसमा पनि हाम्रो ध्यान पुग्नुपर्ने जरुरी छ र सँगसँगै यो अब यो सम्पूर्ण सहकारी क्षेत्रलाई पनि डिजिटाइजेसन गर्ने जुन कुराहरू छ समग्र डिजिटाइजेसन गर्ने सन्दर्भमा पनि हामीले के कानुनी अडचनहरू भएको हामीले महसुस गरिरहेको छौँ, त्यसलाई पनि संशोधन गर्दै यो वित्तीय कारोबारलाई नगदरहित कारोबार अगाडि गर्दै र प्रविधिको मार्फत सेवा दिने भन्ने हाम्रो अहिलेको यो वर्षको बजेटमा जुन कुराहरू आएको छ, आर्थिक विधेयकमा आएको छ, त्यो कुरालाई सहकारी क्षेत्रमा पनि पूर्णतया लागू गर्नको लागि पनि हामी राज्यसँग पनि आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ र आगामी दिनमा त्यो पनि सबै सेक्टरका तमाम सेक्टरका हाम्रो यो डिजिटाइजमा जाने सन्दर्भको कुरामा पनि सरकारको ध्यान आकर्षण गराउँदै त्यसमा पनि हामीले सेवा प्राप्त गर्न सक्नेछौँ भन्ने विश्वास लिएका छौँ। र सँगसँगै राष्ट्रिय सहकारी ब्याङ्कले अझै पनि सम्पूर्ण ब्याङ्किङ कारोबारहरू गरेर लाइसेन्स पाइ स्वीकृति पाइरहेको छैन, यसलाई विशेष एउटा ब्याङ्कको रूपमा लिएर जसरी अहिले यो औद्योगिक ब्याङ्कको रूपमा नयाँ आएको छ, राष्ट्रिय सहकारी ब्याङ्कलाई छुट्टै एउटा कानुनले गभर्न गरेर हुन्छ, त्यो हिसाबले सबै किसिमका चाहिँ वित्तीय सेवा प्रदान गर्न सक्ने गरी राष्ट्रिय सहकारी ब्याङ्कलाई सेवा आगामी दिनमा प्रदान गर्नलाई सरकार खास गरी सेन्ट्रल ब्याङ्कलाई हामी आग्रह पनि गरौँ र त्यो ढङ्गसँग अगाडि बढ्न सकोस् र सहकारी सेक्टरको समग्र हाम्रा पुँजीलाई यसलाई चाहिँ अगाडि बढाएर उत्पादन र रोजगारीसँग जोडेर मुलुकको गरिबी न्यूनीकरण गर्न एसडिजी लक्ष्य पुरा गर्न र हाम्रो समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन राज्यको सरकारको जो थिम छ त्यो थिम पुरा गर्नलाई राष्ट्रिय सहकारी ब्याङ्कले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र भविष्यका दिनमा अझै सशक्त ढङ्गसँग भूमिका निर्वाह गर्दै अगाडि बढ्न सकोस् हार्दिक शुभकामनाका साथ यो सत्रौँ वार्षिक सारांश सभाको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार। धन्यवाद राष्ट्रिय सहकारी महासङ्घका आदरणीय अध्यक्ष तथा ब्याङ्कका सल्लाहकार निन्द्राज कडेलज्यू यहाँको मन्तव्यको लागि। अब हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। अघि अब सम्पूर्ण सहभागी प्रतिनिधिज्यूहरूलाई के अनुरोध गर्न चाहन्छौँ हामी भने भर्खरै अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रत्येक प्रदेशको निर्णयहरू हामीले देखायौँ यहाँ, कुनै पनि प्रदेशमा निर्णयहरू फेल नभएको त्यसले गर्दा सङ्ख्या जोडेर थप निर्णय गर्नुपर्ने अवस्था अहिलेको देखिएको छैन, सबै ठाउँमा सम्पूर्ण निर्णय सर्वसम्मत भएको र लुम्बिनी प्रदेशमा चाहिँ लेखा सुपरिवेक्षण समितिको प्रतिवेदनमा विपक्षमा एकजनाले चाहिँ मत जाहेर गर्नुभएको बाहेक त्यो एकजनाको जाहेर गरे पनि निर्णय प्रक्रियामा चाहिँ फरक नपरेको अवस्थाले गर्दा हाम्रो त्यही सम्पूर्ण अब त्यही निर्णय हिजो एकाइको पनि त्यही थियो भने अब आज केन्द्रको पनि त्यही नै निर्णयको हो जुन प्रमाणित हामीले पछि गरेछौँ। यसमा निर्णय प्रक्रिया बाहेक अरू केही कुरा चाहिँ भन्नु परेन, निर्णय ठिक छ अथवा निर्णयमा केही सुधार गर्नुपर्नेछ अथवा केन्द्रीकृत निर्णय यहाँको प्रदेशमा गरेको निर्णयको चाहिँ रिफ्लेक्सन अथवा त्यसको केही भएको छैन छ यस्तो केही छ भने हात उठाएर बोलिदिनु उठाइदिनु हुन र त्यसमा अध्यक्षज्यूले चाहिँ तपाईँलाई बोल्ने समय दिएपछि बोल्नुपर्ने कार्यक्रम रहेको हुनाले यो कार्यक्रम अगाडि बढाइदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्छु भने कोही प्रतिनिधिहरूले यो निर्णय प्रक्रियामा केही त्यस्तो फरक मत छ भने जाहेर गरिदिनु हुन अन्यथा यो चाहिँ निर्णय चाहिँ अगाडि बढाइदिनु अध्यक्षज्यूलाई म अनुरोध गर्छु। धन्यवाद बजी सर। र अहिले जुन हामीको अघि नै भनिसक्यो यो हाम्रो प्रतिवेदनमा यहाँका एजेन्डाहरू यहाँ इकाइमै सुनिसक्नु भएको छ त्यही भएर हामीले दोहोऱ्याइएन, यो चाहिँ इकाइमै तपाईँहरूले सुनिसक्नु भएको हुँदा
त्यसकारण यहाँहरूलाई म थाहा जानको एउटा सञ्चालक समितिको तर्फबाट मैले पेस गरेको प्रतिवेदन लेखा सुपरिवेशको तर्फबाट लेखा समितिको साथीले पेस गरेको अध्यक्ष संयोजकले काहीँ काहीँ चाहिँ सदस्यले पेस गर्नुभएको प्रतिवेदन अनि लेखा परीक्षण प्रतिवेदन मैले पेस गरेको थिएँ सबैमा त्यसो बजेट मैले पेस गरेको थिएँ लाभांश 15% मैले पेस गरेको थिएँ लेखा परीक्षकको नियुक्ति र पारिश्रम भनेको मैले पेस गरेको थिएँ पुरानो 2 वर्ष उहाँहरूले गर्नुभएकोले 1 वर्ष निरन्तर दिने कुरामा त्यहाँ कुनै सेवा सुविधा नथपिने गरी कार्यविधिहरू रामाय सरले पेस गर्नुभएको थियो त्यो सातै प्रदेशमा सातै एकाइमा कार्यसूचीमा थप नभएको कुरा भन्ने कुरा मैले पेस गरेको थिएँ नियमन निकायको जानकारी पेस भएको थियो नियामक निकायले यहाँ निरीक्षण गर्दाखेरि सहकारी विभागले निरीक्षण गर्दाखेरि जे जे कुरा देखेको त्यो सबै 100% सुधार भइसकेको र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब वैशाख जेठ पनि यहाँ नियमन गर्ने त्यतिखेर चाहिँ भौतिक रूपले गर्न नसकेको कारणले यहाँ चाहिँ अफसाइड यहाँको कागज पत्र लगेर चाहिँ अफसाइड स्टडी गरेको र त्यसको जानकारी प्राप्त भइ नसकेको जानकारी गराइएको थियो। घर जग्गा खरिद बिक्री गर्ने सम्बन्धमा हामी त कार्यदलका संयोजक नीति निर्माणका संयोजकले पेस गर्नुभएको थियो त्यो यहाँ र अनि एकै प्रतिनिधि चाहिँ सबै प्रदेशको सबैले त्यहाँ चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभएको थियो र सबैको आशयमा 49 जना सातै प्रदेशको सदस्य सङ्ख्याको आधारमा रेसीको आधारमा कार्यविधिको आधारमा त्यो अनुसार गरिएको र अहिले भविष्यले जानकारी गराउनु थियो। अब हामीले कहाँ कहाँ प्रदेशबाट कति कति मत भएर चाहिँ पास फेल भयो भन्ने सन्दर्भमा चाहिँ अब लुम्बिनी प्रदेशमा लेखा समितिको प्रतिवेदनमा एक मत अर्को हुन्न भन्नेमा परेको र अरू सबै ठाउँमा चाहिँ सर्वसम्म सबै एजेन्डाहरू पास भएको मैले जानकारी गराएँ। सङ्ख्या अहिले हामी त्यहाँ प्रस्तुत पनि भइ अघि गरिसक्यो अब फेरि तपाईँहरूले माइनेट प्रमाणित गर्नुपर्छ यो पास भयो जुम्बामा पास भइसकेपछि अनि कोही केन्द्रमा आएर माइनेट प्रमाणित गर्नुहुन्छ कोही शाखामा आएर माइनेट प्रमाणित गर्नुहुन्छ कोही यहाँ चाहिँ हाम्रो शाखा इकाइको शाखा प्रमुखहरूलाई हामी चाहिँ अडाएको थियौँ उहाँहरूले गरेर गराउनुहुन्छ त्यसले त्यहीँ पनि हेर्न सक्नुहुन्छ सही गर्दाखेरि कुन सङ्ख्या कति रहेछ के रहेछ कहाँ कहाँ रहेछ के रहेछ के निर्णय रहेछ त्यहीँ पनि हेर्न सक्नुहुन्छ। त्यस कारणले यो सबै बामा अब यसलाई पास गरेर पास फेल गरेर राख्नै पर्दैन त्यो चाहिँ जानकारी दिने हो। त्यस कारणले यस बारेमा केही कुरा छ भने अघि यहाँहरूले 2 तरिकाबाट एउटा तरिकामा तपाईँको पार्टिसिपेन्टमा हाइन रेज भन्ने अप्सन छ हाइन रेजमा खिचेर सोध्न सक्नुहुन्छ अर्को अनि अर्को चाहिँ हाइन रेज देखिन्छ यहाँबाट अर्को चाहिँ चार्ट बक्समा चाहिँ प्रश्न पनि सोध्न सक्नुहुन्छ। त्यस्तो केही छ यिनै अब योभन्दा बाहेकको कुरा त अब सोध्न पाइएन यो अहिले प्रस्तुत गरिरहेका त्यस्तो केही छ भने हाइनेजको माध्यमबाट र चार्ट बक्सको माध्यमबाट म सोध्नको लागि सम्पूर्ण पार्टिसिपेन्ट प्रतिनिधि साथीहरूलाई केन्द्रको लागि म चुनिएर आउनुभएका प्रतिनिधि साथीहरूलाई सोध्नको लागि मैले अनुरोध गर्ने नाम संस्थाको ठेगाना इकाइ भएर सोध्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ हाउस फ्लोर ओपन भयो ल हाम्रो प्रविधिको साथीहरू त्यस्तो भयो भने अनम्युट गरिदिनु होला। एउटा चार्ट बसको माध्यमबाट एउटा चाहिँ हाइन रेजको माध्यमबाट यहाँहरूले त्यस्तो केही छ भने सातै प्रदेशमा हाम्रो सुझाव आएको छ सातै प्रदेशमा त्यो सुझावहरूलाई क्रमशः कार्यान्वयन गर्ने गरेर हामीले बोर्डमा लगेर कार्यान्वयन गर्ने कुरा पनि गरिसकेको थियो सबै आइसकेको छ महत्त्वपूर्ण सुझावहरूलाई हामीले सङ्कलन गरेका छौँ त्यसलाई बोर्डमा गएर त्यसको क्रमशः कार्यान्वयन गर्नेछौँ। र त्यस्तो केही छ भने यो साधारण सभासँग सम्बन्धित सातैवटा एकाइको सन्दर्भमा केही छ भने राख्न म अनुरोध गर्छु थप केही छ भने अनुरोध गर्दछु। सञ्चालकज्यूहरू पनि यहाँ प्रतिनिधि आउनुभएको छ प्रतिनिधिको माध्यमबाट उहाँहरूले सोध्न सक्नुहुन्छ। ल सम्पूर्ण चाहिँ यो अन्तिम माइनोट चाहिँ दस्तखत गर्नको लागि पारित भएको घोषणा गर्दछु। धन्यवाद अध्यक्षज्यू। हाम्रो केन्द्रीकृत माइनोट पनि हामीले प्रस्तुत गर्यौँ र प्रमाणित गर्ने कुरा पारित भएको जानकारी गराइसक्नु भएको छ घोषणा गरिसक्नु भएको छ। अब आजको यस कार्यक्रमको
अन्तिममा छौँ हामी र प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुनका लागि प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका लागि बैंकका सल्लाहकार पूर्व मन्त्री तथा राष्ट्रिय सहकारी महासंघका निवर्तमान अध्यक्ष आदरणीय श्री केशव बडालजीलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद छ आदरणीय राष्ट्रिय सहकारी बैंकका कार्यकारी प्रमुख बद्री गुरागाईज्यू। आजको यो 17 वार्षिक साधारण सभा समारोहको अन्तिममा कार्यक्रम सात प्रदेशपछिको अन्तिम कार्यक्रममा को अध्यक्षता गरिरहनु भएका राष्ट्रिय सहकारी बैंकका अध्यक्ष एवं राष्ट्रिय सहकारी महासंघका कार्यकारी सञ्चालक आदरणीय केबी उप्रेतीज्यू, आजको यो कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय सहकारी महासंघका आदरणीय अध्यक्ष मेनराज कनेलज्यू, राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष एवं राष्ट्रिय सहकारी बैंकका सञ्चालक रमेश प्रसाद पोखरेलज्यू र चाहिँ राष्ट्रिय सहकारी महासंघका महिला उपसमितिका संयोजक आदरणीय अमृता सुब्बाज्यू सेवारो र सबै यो कार्यक्रममा सहभागी रहनुभएका देशभरिका सम्पूर्ण आदरणीय सञ्चालकज्यूहरू, विभिन्न पदाधिकारीहरू, प्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका विशेष व्यक्तित्वहरू, पत्रकार महानुभावहरू जो जति सामेल हुनुभएको छ उहाँहरू सबैलाई म हार्दिक अभिवादन र राष्ट्रियकारी ब्याङ्कलाई सशक्त, प्रभावकारी, व्यवस्थित बनाउनुको निम्ति यहाँहरूको योगदानको आदर सम्मान र कदर गर्दै सबै सञ्चालकज्यूहरू र व्यवस्थापनका सिओ समेतले जुन मेहनत गर्नुभएको छ सबैप्रति, सरिताजी समेत सबैप्रति म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रामचरणजी हजुर राम्रोजी हुन्छ सबैजनालाई अब हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो सातै प्रदेशको म दुई नम्बर प्रदेशकोमा म पनि सहभागी भएको थिएँ। सातै प्रदेशको तर्फबाट जुन अत्यन्त लोकतान्त्रिक ढङ्गले हाम्रो विशेष परिस्थिति यो अहिले कोभिडको कारणले गर्दा भिन्नै परिस्थिति भयो, यसको निम्ति चाहिँ एक किसिमको चाहिँ विधिलाई पनि नयाँ ढङ्गले लैजानुपर्ने परिस्थिति आयो। यो परिस्थितिको बाध्यताको बिचमा पनि राष्ट्रिय सहकारी ब्याङ्कको साधारण सभा अत्यन्त हार्दिक, विनम्र, व्यवस्थित, प्रभावकारी ढङ्गले राष्ट्रव्यापी रूपमा सफल गराउन सफल हुनुभएकोमा आदरणीय अध्यक्ष समेत ब्याङ्कका सबै कार्यकारी प्रमुख र सम्पूर्ण सञ्चालकज्यूहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। राष्ट्र निर्माण भनेको प्रत्येकले प्रत्येक ठाउँमा जिम्मा बोकेका ठाउँमा प्रभावकारी ढङ्गले काम गऱ्यौँ भने सिङ्गे राष्ट्र झुर्को उठ्छ। राष्ट्र एक्लै कसैले, एक्लै राज्यले गर्ने पनि होइन, एक्लै निजीले गर्ने पनि होइन, एक्लै सहकारीले पनि होइन, यी सबैले आफ्नो भूमिका छ। र सहकारी क्षेत्रको चाहिँ राष्ट्र ब्याङ्क भन्ने गर्छु म राष्ट्रिय सहकारी ब्याङ्कलाई, र सिङ्गे सहकारी क्षेत्रको एउटा चाहिँ सेन्ट्रल ब्याङ्कको रूपमा रहेको यो राष्ट्रिय सहकारी ब्याङ्कको जुन 17 वार्षिक साधारण सभामा प्रमुख अतिथि रूपमा आमन्त्रण गर्नुभएकोमा म आभार पनि प्रकट गर्न चाहन्छु। मैले धेरै लामो कुरो भन्नु किन पर्दैन भने यसको चाहिँ अब सुरुवातमा बद्रीजीले केही बोल्नु भएको छ, स्वागत गर्ने क्रममा चाहिँ रमेश पोखरेलजीले धेरै कुराहरू भन्नुभएको छ र अध्यक्ष केबी उप्रेतीजीले त समग्र नै अब यसको चाहिँ साधारण सभाका यसका प्रगतिदेखि लिएर सबै साधारण सभाका स्थितिहरू मानिलिनु समेत पनि व्यक्त गरिसक्नु भएको छ र विशिष्ट अतिथि मिनराज कनेलजीले पनि धेरै कुराहरू ब्याङ्कको सन्दर्भमा बोल्नु भएको छ। म भर्खर ती कुराहरू नदोहोऱ्याइकन, ती कुरा नदोहोरिने गरी, किनभने श्रोतालाई र पत्रकारलाई पनि दोहोरियो भनेदेखि त्यति राम्रो हुँदैन। म एउटा त के छ भने राष्ट्रिय सहकारी ब्याङ्क ले जुन प्रगति गर्दै आएको छ, अब हामीले विगतमा 44 शाखा थियो, अहिले हामीले 24 शाखा स्वीकृति लिइसकेका छौँ। त्यसको चाहिँ प्रोसेसमा छ, कतिपय स्थापित भएका छन्, कतिपय स्थापित हुने क्रममा छ। यसको निम्ति विशेष बधाई दिन चाहन्छु र यसको निम्ति ताली बजाउन पनि म अनुरोध गर्न चाहन्छु, महत्त्वपूर्ण कुरा हो। त्यसै गरी राष्ट्रिय सहकारी ब्याङ्कको सेयर शक्ति कसरी बढाउने होला भन्ने कुरो कुन चिन्ता थियो, कति अप्ठ्यारो थियो, अप्ठ्यारा दिनहरूमा विभिन्न संस्थाहरूमा ल त भर ब्याङ्कमा लगेर जम्मा गर्नुहोस् भनेर भन्नुपर्ने परिस्थिति थियो। अहिले सेयर पुँजी मात्रै 220 करोड भएको कुरा, मात्रै त्यो अरू पुँजीभन्दा पनि सबैभन्दा धेरै महत्त्वपूर्ण ब्याङ्कको साँच्चैको स्ट्रेन्थ भनेको जस्तरी सालको खैरको चाहिँ भित्री अग्रास हुन्छ नि त, भित्री चुरो चाहिँ यो हो, चुरो चाहिँ
220 करोड अथवा 2,20 करोड पुगेको भर्खरै रिपोर्ट गर्नुभयो। यो साह्रै अब 220 करोड भएको कुरा जुन चाहिँ आएको छ धेरै महत्त्वपूर्ण कुरा, धेरै महत्त्वपूर्ण हो। यसको निम्ति चाहिँ सम्पूर्ण अध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू र सम्पूर्ण सञ्चालकज्यूहरू र ब्याङ्कका सबै कर्मचारीहरू र सबै शाखाका जिम्मेवार व्यक्तित्वहरूलाई म बधाई दिन चाहन्छु। र म अनुरोध के गर्न चाहन्छु भने कुनै पनि शाखा, हाम्रो शाखा त घाटामा छ भन्ने स्थिति चाहिँ नआओस्। मेरो सबै शाखामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, त्यो ठाउँ भएका जिम्मेवारी बोक्नुभएका सञ्चालकज्यूहरूलाई विशेष ध्यान पुर्याउनुको निम्ति, किन यसको यस्तो चिजहरू भनेको चाहिँ प्रत्येक बलियो हो भने यो सेन्ट्रल बलियो हुने हो, प्रत्येक शाखा बलियो भएन भने सेन्ट्रल बलियो हुँदैन। अहिले तपाईँहरूले अहिलेसम्म गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिँदै कमी कमजोरी नहोस्। र अर्को कुराहरू भनेको खोट कहीँ कतै नहोस्। जुन विधि प्रक्रिया छ, जसरी यो साधारण सभामा अघि अध्यक्षले धेरै कुराहरू हामी यसरी यसरी गएका छौँ, जस्तो 12,000 मध्ये 8,000 सहभागी भएकोमा 2 आफ्ना विमति राख्नुभयो, बाँकी सबैले सर्व भनेपछि यो साह्रै ठुलो सर्वसम्मत आधार हो, यो विश्वास हो। र यो विश्वास सबै यसका शेयर सदस्यहरूले जुन विश्वास गर्नुभएको छ, त्यो विश्वासमा कहीँ कतै टुट्ने कमजोरी हुने अवस्था आउन नदिनको निम्ति चाहिँ सम्पूर्ण शाखा, सम्पूर्ण सञ्चालकहरू र हाम्रो राष्ट्रियकारी ब्याङ्कका केन्द्रका सिओ समेत सबैले चाहिँ बढी गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। भइ पनि राख्नु भएको छ, अझै गम्भीर हुन, अझै सतर्क हुन म अनुरोध पनि गर्न चाहन्छु। अर्को कुराहरू भनेको हाम्रो कारोबार अब बढ्दै गएको छ, 50-60 अर्बको हाराहारीमा चाहिँ हामी गएका छौँ। तर यसलाई एउटा कुरो चाहिँ मैले अलिकति जोड दिन चाहन्छु र यहाँहरू टिपिराख्नु भएको छ भने ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय सहकारी ब्याङ्क हो, यसको चाहिँ दर्ता प्रोसेसदेखि लिएर निरन्तर यो ब्याङ्कको परिवारकै रूपमा म रहेको छु र तपाईँहरूले त धेरै नै दुःख गर्नुभएको छ, बाहिरबाट गर्नुपर्ने यसलाई कमसेकम चाहिँ ओथारा दिने काम, ताप दिने काम, यसको प्रतिष्ठा उठाउने काममा चाहिँ अलिअलि इँटा थप्ने काम गरेको नाताले म के अनुरोध गर्न चाहन्छु भने कोअपरेटिभ भनेको यो सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली लैजाने बिजनेस हो। कोअपरेटिभ इज ए सोसल बिजनेस, यो सामाजिक व्यवसाय भएको हुनाले सामाजिक न्याय र उत्पादकत्व वृद्धिलाई सँगै सँगै लैजाने गरी, प्यारलली लैजाने गरी चाहिँ हरदम, खास गरी म कार्यकारी प्रमुख बद्रीजीप्रति फर्केर म भन्न चाहन्छु, किन त्यो डे टु डे गर्ने भनेको सँगै ब्याङ्कको चाहिँ प्रशासनिक क्षेत्रदेखि लिएर अरू कुरामा जोड दिनुपर्ने हुनाले अध्यक्षजी त स्वाभाविक रूपमा चाहिँ जिम्मेवार भइहाल्नुहुन्छ। त के अनुरोध गर्न चाहन्छु भने सामाजिक न्याय र उत्पादन वृद्धिमा चाहिँ हामीले फोकस कता गएको छौँ। कतिपय चाहिँ अब वित्तीय संस्थाहरूमा के हुन्छ, राष्ट्रियकारी ब्याङ्कको मैले त्यो भने होइन, कतिपय वित्तीय संस्थामा के देखियो भनेपछि चाहिँ मैले अब त्यो संस्थाहरूको म नाउँ लिन चाहन्न, अब सेयर सदस्यहरूको मुनाफा कति धेरै हुन्छ र डिभिडेन्ड चाहिँ तोकिएको भन्दा पनि बढी कसरी हुन्छ भन्ने कुरामा बढी केन्द्रित हुन्छ। त्यो कसले केन्द्रित गरेका हुन्छ भने जसको सेयर धेरै छ उहाँहरूको जोड त्यता हुन्छ। धेरै सेयर हुने भनेको धेरै हैसियत हुने पनि हो, होइन? तर त्यसले गर्दाखेरि चाहिँ अब सानो सानो दिँदाखेरि खर्च बढी हुन्छ, त्यसको लागत बढी हुन्छ, सानो सानोमा लगानी गर्दाखेरि लागत बढ्दै जान्छ। र अब 1 करोडको एकै ठाउँमा अङ्क लेख्न र 1 लाख लेख्नमा त धेरै ठाउँ, अब 100 ठाउँ बढी लेख्नु पर्यो भन्दाखेरि यस्तो स्थिति भएको हुनाले मेरो आदरणीय अध्यक्षज्यू र सम्पूर्ण सञ्चालकज्यू र खास गरी कार्यकारी प्रमुखज्यूलाई जोड के छ भने हामीले भनेको हाम्रो यो जन्म नै के भएको भने सामाजिक न्यायलाई स्ट्रेन्थन गर्ने र कमजोर क्षेत्रलाई बढी जोड दिने, कमजोर वर्गमा केन्द्रित हुने र त्यसो भनेर घाटामा जाने गरी गर्ने होइन। भन्दाखेरि मैले सुरुदेखि भने सामाजिक न्याय र उत्पाद वृद्धि भन्नाले ब्याङ्कको भनेको चाहिँ यसको सरप्लस जुन आएको छ, मुनाफा सहकारीमा हामी सरप्लस भन्छौँ, त्यो बढाउने कुरामा पनि ध्यान दिनुपर्छ, त्यो दिनु पर्दैन होइन। तर त्यो कहिले त भन्दाखेरि चाहिँ सामाजिक न्यायलाई स्ट्रेन्थ गर्दै यसरी अगाडि बढाउनु पर्छ, यी कुराहरूमा बढी ध्यान जाओस्। किन हाम्रो अब प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादनको साधन भूमि र नेपालको जिडिपीमा पनि अहिले पनि सबभन्दा माथिल्लो तह 27% चाहन्छन् कृषि क्षेत्र भएको हुनाले, कृषि भन्ने बित्तिकै त्यो चाहिँ पशुपालन मत्स्य पालनदेखि लिएर चाहिँ पशु पक्षी पालन, कुखुरा पालन सबै पर्छ र चाहिँ यी सबै क्षेत्र चिया कफी लगायतका यी सबै पर्छन्।
यो क्षेत्रलाई अलि बढी फोकस अलि बढी ध्यान मैले खास गरिकन बद्रजीपट्टि फर्केर भने किनभने डे टु डे सबै अब पूर्ण रूपले चाहिँ काम गर्नुपर्ने हुनाले यी चिजमा अलि बढी तपाईँहरूको ध्यान जाओस् एक अर्को कुरा अब यो हाम्रो जुन ब्याड लोन हुने हो कि भन्ने चिन्ता वित्तीय कारोबार गर्ने भने वित्तलाई तरल भन्छन् तरल हुने के छ भने साह्रै सानो छिद्रमा पनि तरल चिज चाहिँ चुइन्छ पानी नचुइने भाँडामा मह चुइन्छ तपाईँहरू मध्ये कतिलाई थाहा छ कि छैन देशभरिबाट सहभागी भएका पानी नचुइँदैन कुनै गाउँमा मह राख्यो भने चाहिँ चुइन्छ किनभने मह गुलियो छ गुलियो चिज भनेको चाहिँ हुन्छ र मान्छेमा फेरि के हुन्छ भने आम मान्छेमा म चाहिँ यो ऊ त्यो भन्ने भन्दा पनि लोभ मान्छेलाई बर्बाद गर्ने तिनवटा कुहरू हुन्छन् धन सम्बन्धी लोभ यौन सम्बन्धी लोभ पद सम्बन्धी लोभ यो तिनवटा लोभले मान्छेलाई खसालिदिन्छ कैयौँ मान्छेहरू आइजिपी भइसकेका मान्छे जेलमा छन् मन्त्री भइसकेका मान्छे जेलमा छन् धेरै ठुल्ठुलो अरू ब्युरोक्रेसीमा भएका अख्तियारका प्रमुखहरू जेलमा छन् लाजमर्दो जसले चाहिँ साह्रा गर्ने त्यसले गर्दा यस्ता चिजमा भनेको चाहिँ हाम्रा शाखाहरू ठिकठाक ढङ्गले गएका छन् छैनन् यो हेड अफिस ठिक ढङ्गले हामीले चलाउन सकेका छैनौँ किनकि यहाँ चाहिँ अब हाम्रो कति सय कर्मचारी 400 कर्मचारीमा एकजनाले गल्ती गर्यो भने राष्ट्रियकारी ब्याङ्कले गल्ती गर्यो भन्छ साह्रा इमान्दार छन् कठोर मेहनत गरेका छन् कसरी राम्रो बनाउने भन्ने चिन्ता लिएका छन् 400 कर्मचारीमा एकजनाले गल्ती गर्यो भने सबैलाई दोष लाग्छ अब यत्र हाम्रो सञ्चालकहरू र यसमा आबद्ध भएका मध्ये हामीमध्ये कसैले गऱ्यौँ भनेदेखि त्यो सिङ्गल सरकारी मुभमेन्टलाई जान्छ त्यसले गर्दा असाध्यै सतर्कतापूर्वक यो चिजमा जानुपर्छ र यसमा चाहिँ ध्यान जानुपर्छ अब अरू धेरै कुराहरू मैले भन्नुपर्ने छैन धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले क्षमता विस्तार गरेको छ र चाहिँ गतिशीलतामा पनि अगाडि बढेको छ र त्यसको निम्ति म बधाई फेरि पनि दिन चाहन्छु र अर्को मैले अलिक बढ्दै खुसी लागेको चाहिँ म के जोड दिन चाहन्छु भने यो संरक्षित पुँजी फिर्तामा चाहिँ 12,73,00,000 फिर्ता गऱ्यौँ भनेर जुन भन्नुभयो यो नेपालको कोअपरेटिभ मुभमेन्टको निम्ति चाहिँ अत्यन्त महत्त्वपूर्ण मुद्दाभित्र पर्छ सबैले यसलाई गम्भीरता लिन म चाहिँ सबै यो राष्ट्रियकारी ब्याङ्कसँग आबद्ध रहनुभएका प्राइमेरी कोअपरेटिभ जिल्ला कोअपरेटिभ केन्द्र तमामले पनि यो संरक्षित पुँजी फिर्ता कोष निर्माण गर्ने र संरक्षित पुँजी फिर्ता गर्ने कुरा जुन हुन्छ त्यो चाहिँ सहकारीको एउटा असाध्यै महत्त्वपूर्ण मानिन्छ त्यसमा फिर्ता गरेकै 12,73,00,000 एक वर्षमा फिर्ता गर्ने कुरो भनेको वास्तवमा साँच्चैको सहकारीको फिलोसफीलाई ग्रहण गर्ने बुँदामध्ये अरू तमाम सबै हो तर यो अलि धेरै महत्त्वपूर्ण यो धेरै इम्पोर्टेन्ट धेरै हिसाबले महत्त्वपूर्ण छ यसको लागि म अध्यक्ष देवी प्रतिजी समेत सम्पूर्ण अब चाहिँ बद्री गुरागानजी समेत सबै सञ्चालकजीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु सहकारी क्षेत्रमा अर्को कुरा 24 शाखा जुन नयाँ खुल्ने क्रम छन् त्यसमा अलिकति चाहिँ कहाँ खोल्ने यतिवटा स्वीकृत भएको ती ठाउँमा अब मैले अहिले पनि भने म त्यसलाई स्ट्रेस मात्रै दिन चाहन्छु कि कुनै पनि शाखा घाटामा नजाओस् भन्ने कुरामा चाहिँ सतर्क पनि हुनुपर्छ र घाटामा जान्छ कि सुरु सुरुको बेलामा जान सक्छ 2-3 वर्ष जान पनि सक्छ नाफा नहुन सक्छ 2 वर्ष तिर्नु सुरुमै किन त्यसमा त सुरुमा त व्यवस्थापनमा धेरै खर्च भएको हुन्छ त्यसले गर्दा अब यति समयमा चाहिँ हामी घाटाबाट चाहिँ ब्रेक इभनमा ल्याउँछौँ यति समयमा हामी चाहिँ सरप्लसमा जान्छौँ भन्ने चाहिँ स्ट्राटेजी सबै शाखाका जिम्मेवार व्यक्तित्वहरू कमान्डिङ गर्नुभएका शाखा प्रमुखजीहरूले र त्यो क्षेत्र हेर्नुहुने सञ्चालकजीहरूले चाहिँ बढी चिन्तन मनन गर्नको निम्ति विशेष निवेदन गर्न चाहन्छु र मुख्यतया आधारभूत तहमा हाम्रो देशमा अब यो चाहिँ राउटे कुसुन्डा दरेज जिरेल सोलेल बनकरिया मुसर चमा डोम खब्बे हलखोर चेपाङ थामी लगायतका असाध्यै पछाडि परेका समुदायहरू हुनुहुन्छ उहाँहरू आर्थिक गरिबी मात्र होइन कि सामाजिक गरिबीले पनि पीडित हुनुहुन्छ किन आर्थिक गरिबी भनेको धन नभएको कुरो मात्रै हो जग्गा जमिन धन छैन भनेर सामाजिक गरिबी भनेको चाहिँ अपमानित अपहेलित होइन शिल्पी समुदायलाई दलित भन्ने गरेका छ मलाई दलित भनेको शब्द त्यति राम्रो लाग्दैन तर शिल्पी समुदाय जो प्राविधिक रूपले उनीहरू सक्षम छन् उहाँहरूले काम नगरिकन कयौँ काम रोकिन्छ तर उहाँहरूलाई अपलिफ्ट गर्ने कुरामा चाहिँ प्रायोरिटीमा जानवा छैन भन्ने मेरो भने होइन अझै बढी जानको निम्ति यो कार्यक्रममा यो साधारण सभामा सामेल हुनुभएका मेची महाकाली तराई हिमालका सबै 7 प्रदेशका 77 जिल्लाका र 753 पालिकाका जो सामेल हुनुभएको छ तपाईँहरूको ठाउँमा यो समस्या
खोजी गर्ने र हल गर्नको निम्ति हामी के गर्न सक्छौँ र राष्ट्रकारी ब्याङ्क वा सहकारी क्षेत्रले राष्ट्रकारी महासङ्घले चाहिँ के कुरामा जोड दिएर चाहिँ उहाँहरूलाई चाहिँ स्थानीय सरकारलाई परिचालन गरेर प्रदेश सरकारलाई परिचालन गरेर सङ्घीय सरकारलाई घचघच्याएर के गर्न सकिन्छ भन्ने कुरोको गार्जेनसिप पनि हामी सहकारी कर्मीको हो यी कुरामा ध्यान जाओस् भनेर अनुरोध गर्दै अब यहाँहरूले मलाई डाक्नुभयो र चाहिँ विचार व्यक्त गर्ने मौका पनि दिनुभयो धेरै मूल्यवान विचार सुन्ने र ब्याङ्क कता गइरहेको छ कहाँ पुगेको छ भन्ने कुरो चाहिँ ज्ञान आर्जन गर्ने मौका दिनुभएकोमा आदरणीय अध्यक्ष समेत सबै राष्ट्रकारी ब्याङ्क परिवारलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै लिँदै र यहाँहरूको सबै सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण 12,000 यसका यो राष्ट्रकारी ब्याङ्कका सदस्य सङ्घ संस्थाहरूलाई पनि बधाई दिन चाहन्छु त्यहाँबाट प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरूमा निरन्तरता धैर्यता तपाईँहरूले लिइदिनुहोस् निरन्तर लागेपछि हुँदो रहेछ यही ब्याङ्कलाई पनि राष्ट्रकारी ब्याङ्कलाई बिचमै धाराशायी बनाउनुको निम्ति एकथरी मान्छे ज्यान फालेर लागेको थियो त्यस्तो अवस्थामा पनि निराश नभइकन हताश नभइकन यो ब्याङ्कलाई जोगाउँदै जोगाउँदै यहाँ ल्याएको छ यत्तिकै सहज ढङ्गले यहाँ आइपुगेको होइन यसरी मेहनत गर्नुहुने सबैप्रति राष्ट्रकारी ब्याङ्कका सम्पूर्ण कर्मचारी सुरुदेखि काम गरेको कर्मचारीदेखि लिएर सञ्चालकज्यूदेखि लिएर अब विगतका अध्यक्षज्यूहरू र वर्तमान अध्यक्ष समेत कार्यकारी प्रमुखजी समेत सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु यति सफलता साथ ल्याउनु सफल हुनुभएकोमा यिनै कुराहरू भन्दै धन्यवाद केशव प्रसाद बडालज्यू यहाँको मन्तव्यको लागि विशेष त सामाजिक न्याय र रोजगारीको उत्पादनको बारेमा हजुरले दिनुभएको कुराहरू धेरै कुरा हामीले यसपालिको प्रतिवेदन मार्फत गरिबी न्यूनीकरण सम्बन्धी कार्यक्रम सहकारीको संस्थागत विकासका कार्यक्रम त्यस पछाडि सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यक्रम एक प्रदेश एक नमुना कार्यक्रम जस्ताले बडा राष्ट्रिय सहकारी ब्याङ्कले अगाडि बढाइरहेको कुरा जानकारी गराउँदा र प्रमुख अतिथिज्यूको भनाइसँग लगभग मेल खाएको कुरा जानकारी गराउँदा हामीलाई खुसी लागेको छ हुन त यो पूर्ण होइन अझै धेरै गर्न छ अब हामी कार्यक्रमको अन्तिममा आइसकेको हुनाले यो राष्ट्रिय सहकारी ब्याङ्कको सम्पूर्ण साधारण सभाको प्रक्रियामा र आज समेत यो अन्तिम 21 साधारण सभामा सहभागी हुनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू अतिथिज्यूहरू प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण प्रत्यक्ष प्रत्यक्ष सरकार हुने चाहिँ निकाय व्यक्तिहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम समापन गरिदिनु हुनका लागि र यस कार्यक्रमका अध्यक्ष केपी उप्रेतीलाई अनुरोध गर्छु भने म उद्घोषकको भूमिकाबाट बिदा लिँदै यस दौरानमा मैले कुनै गल्ती गरेको भए त्यो प्राविधिक रूपमा भएको जानकारी गराउँदै क्षमा माग्दै बिदा पनि हुन चाहन्छु। हस्त धन्यवाद नमस्कार। धन्यवाद। यस कार्यक्रमको हाम्रो आमन्त्रणमा स्वीकार पाल्नुभएका प्रमुख अतिथि पूर्व मन्त्री हाम्रो सल्लाहकार संविधान सभा सदस्य महासङ्घका निवर्तमान अध्यक्ष आदरणीय केशव निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण सहभागी मित्रहरू र खास गरी यो धेरै लामो समय हामी 7 दिनसम्म लगातार 23 गतेदेखि 29 गतेसम्म हामी बस्यौँ। त्यसपछि सबैतिर प्रतिवेदनहरू यहाँ आइसके र अब हामी आज समापन पछि यसलाई यहाँहरूको सहयोगले सातै प्रदेशमा को इकाइमा वा केन्द्रीय कार्यालयमा आएर यो अहिले जुन आज पास भएको कुरा प्रमाणित गरिदिनुहुन्छ जो हामी एक कपी यहाँ राखेर एक कपी चाहिँ नियामक निकायलाई बुझाउनेछौँ र 8 गते सञ्चालक समितिको बैठक पनि छ। 8 गतेको बैठकमा यो मुलुकभरिको हामी समीक्षा पनि गर्छौँ र अनि सञ्चालकहरू पनि प्रतिनिधि भएर आउनु भएको छ सम्बन्धित संस्थाबाट उहाँहरूले पनि त्यति बेला प्रमाणित गर्नुहुनेछ र 9 गते हामी बुझाउनेछौँ। त्यसको लागि जुन अहिले प्रतिनिधिमूलक थोरै सङ्ख्या 49 भए पनि सातै प्रदेशबाट छानिएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले छानेर केन्द्रको लागि छानेका व्यक्तित्व हुनुहुन्छ एकदम यो सहकारी अभियानलाई सबभन्दा अगुवा साथीहरू मध्ये यहाँ हुनुहुन्छ। महासङ्घका साथीहरू हुनुहुन्छ केन्द्रीय सङ्घका साथीहरू हुनुहुन्छ
प्रदेश संघ जिल्ला संघका साथीहरू हुन्छ र प्रारम्भिक संस्थाका साथीहरू हुन्छ म उहाँहरूप्रति सबैलाई आजको पनि कुनै पहिले हामी धेरै छलफल भइसकेको हुनाले धेरै सुझाव नभइकन यहाँले पास गर्ने हो त्यस कारण उहाँहरूप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु जुन अब 8,000 बढी सहकारी संस्थाका प्रतिनिधिहरू बिचमा हामी छलफल एउटा सहकारी एकजना प्रतिनिधिको हिसाबलेमा हामी छलफल गऱ्यौँ जुन उत्साहपूर्वक पटक उहाँहरूले सुझाव राख्दाखेरि पनि अहिले यो यो कमी कमजोरी देखिएको छ अब यसरी सुधार गर्नुपर्छ भन्ने राख्नु भएको छ पहिला पहिला चाहिँ के हुन्थ्यो भने यो किन यस्तो गरेको किन यहाँ भएको यस्तो देखियो उस्तो देखियो भन्नुहुन्थ्यो तर यसपटक चाहिँ त्यस्तो कतैबाट आएर यहाँ तपाईँको त्यो के हो क्लियर गरिदिनु पर्यो भन्ने आयो त्यसमा हामीले क्लियर गरिदिउँ र यो पटकमा यो समस्या आयो यसलाई यसरी समाधान गर्नु होला भन्ने उहाँहरूबाटै आएको छ त्यसका महत्त्वपूर्ण त्यसको लागि म आभार व्यक्त पनि गर्न चाहन्छु र कार्यविधिहरू अहिले सहकारी ऐन 2074 व्यवस्था र सहकारी नियालको 2075 व्यवस्थामा हुन्छौँ र यो सबै कार्यविधिहरू त 18 कार्यविधि परिमार्जन र 16 कार्यविधि परिमार्जन र 8 कार्यविधि चाहिँ नयाँ नियममा 24 कार्यविधिहरू चाहिँ हामीले यहाँहरूले पास गर्नुभएको छ भने प्रमाणित गरेर सबै वेस्ट लाइनमा हामी राखिदिन्छौँ जसको कारणले तपाईँहरूले पनि कार्यविधि बनाउन सहयोग पुगोस् र शाखामा पनि राखिदिन्छौँ त्यस कारणले पनि यहाँहरूले त्यो सहयोग लिनुहोला र अलिक धेरै हामी मेची महाकालीसम्म धेरै कुराहरू चाहिँ अब लोनमा धेरै कागज भयो एकदम कडा भयो अब त्यो व्यक्तिगत जमानी गर्दाखेरि 1 करोड लिएको छ भने 11 करोडको जमानी छुट्टा छुट्टै गर्नु पर्यो हामी कतिपटक कागज पेस गर्ने किन ढिला भएको अब यो यहाँको धितो लिएन यी सबै कुराहरू चाहिँ हाम्रो कार्यविधिमा सञ्चालकज्यूहरू नै बस्नुभएको कार्यविधि छ कर्मचारी अधिकृत पटेल सहितको राम रामजीको नेतृत्वमा जुन नीति निर्माण उपसमिति छ त्यसमा धेरै कुराहरू नै एडजस्ट भएको कुरा यहाँले जानकारी पनि गरायौँ हामीले ब्याजै पनि उहाँले यो पटकदेखि हामीले 1 digit 10% तल भएको कुरा हामी जानकारी पनि त्यो गऱ्यौँ कर्जामा अब 8 सुरु छ र 10 कम छ 99% माथि हाम्रो ब्याज हुँदैन सबभन्दा महँगो ब्याज पनि त्यही उत्पादनसँग सम्बन्धित प्रशोधनसँग सम्बन्धित उद्योगसँग सम्बन्धलाई कम ब्याज छ भन्ने कुरा मैले जानकारी पनि गराएँ र त्यस कारणले धेरै कुराहरू जस्तो अब हामी खराब कर्जा हुन नदिनको लागि जुन पनि हामीले जुन प्रयत्न पहिले 1% खराब कर्जा थियो भने यो आर्थिक वर्षमा त्यसलाई 0.7 आएको कुरा अघि प्रमुखतिज्यूले भने जस्तो यो आर्थिक वर्षमा पनि ती खराब कर्जा बढ्न नदिनको लागि सचेत हुने कुरा हामी हुने नै छौँ र शाखामा चाहिँ हाम्रो सदस्य सङ्ख्या किन 34,000 यति मात्रै बाह्र अहिले करिब 13,000 मात्रै भयो भन्ने कुरा मैले अनुरोध गरिसकेँ हाम्रो 37 जिल्लामा मात्रै छ अरू जिल्लामा हाम्रो शाखा छैन शाखा जाँदाखेरि घाटा हुने जस्तो मैले उदाहरण दिएँ 5 लगातार 2 घाटा छ लान घाटा छ अनि त्यसपछि अर्को धनकुटा घाटामा छ होइन त्यस कारणले यो शाखै खोल्दै मात्रै पनि घाटा सस्टेन नहुने गरी किन खोल्नु त भन्ने ढङ्गले अरू जिल्लामा हामी जान सकेनौँ अब हामी प्रविधिले जोड्न कोसिस गर्नेछौँ प्रविधिले त्यहाँ भएका सङ्घ संस्थालाई कसै कारोबारमा जोड्ने त्यो प्रयत्न गर्नेछौँ नभएदेखि एक्सटेन्सन काउन्टरको हिसाबले 1 कर्मचारी राखेर 2 कर्मचारी राखेर क्रमशः सबै जिल्लामा जोड्नको लागि हाम्रो उहाँहरूको खर्च नै उहीँ त्यो सस्टेन हुने गरी त्यो व्यवस्था गर्नेछौँ भन्ने कुरा पनि मैले जानकारी गराएँ र जुन हाम्रो असार मसारसम्म 2 अघि प्रमोदीज्यूले 2.20 crore माथि हाम्रो सेयर पुँजी भएको र अहिले त्यो पनि बढेर 2.50 भइसकेको यो असार पछाडि पनि र अर्को हाम्रो कोष वगेरा कोष 1 crore माथि भएको जुन त्यसको हिसाबले यसको साउन्ड राम्रो देखिन्छ यसको स्वास्थ्य राम्रो देखिन्छ 2.20 crore माथि र 1 crore चाहिँ अर्को जगेडा कोष 1 crore माथि भएको हुनाले पनि यसले त्यसलाई अरू क्या ब्याज कम गर्ने कुरालाई ले सहयोग पुग्छ भन्ने मैले अनुरोध गरेँ र अनि अर्को कुरा भनेको अहिले पहिला हामी 64 crore पुर्याउँदा कसरी सेयर पुर्याउने भन्ने समस्या थियो अहिले त भट्टाभट्टी आफै हिजो अस्ति ज्योति बहुदेश मुकुन्द दाहालले फोन गर्नुभएको थियो 5 crore सेयर हालौँ है भनेर हुन्छ भने ज्योति बहुदेशी सहकारी संस्थाबाट त्यसै गरी लुम्बिनी साकोसबाट 8 crore सेयर हालिसकेको छ अब त अब हामीले डिपोजिट रकम
जम्मा गर्दाखेरि हामीले पाउँछौँ 5-6% ब्याज, यहाँ सेयरै हाल्दाखेरि चाहिँ 15% पाइन्छ भने उहाँहरूले एकदम सकारात्मक चाहिँ उहाँहरू हुनुभएको छ। त्यस कारण यो उत्साहलाई कायम गरेर अब सेयर पनि अधिकतम हाल्ने, सबै डिपोजिट बढी नै भए भने रिवज पनि यहीँ जम्मा गर्ने, सबै चाहिने कुरा कारोबार कमर्सियल ब्याङ्कभन्दा बढी ब्याज छैन, अनि रकम चाहिँदाखेरि यहीँबाट लिने, त्यो ढङ्गले यहाँहरूले जानुहुनेछ। र मैले आजै यहाँलाई जुन ढङ्गले हामीले यो साधारण सभालाई धेरै लामो नगर्ने हिसाबले चाहिँ हामीले तपाईँहरूलाई मैले भनिहालेँ, हाम्रो परिवारभन्दा मुख्यमन्त्री र मन्त्री बाहेक एउटा प्रदेशमा एकजनाभन्दा बाहेक कोही पनि परिवारभन्दा बाहिर हामी गएनौँ। अहिले सातै प्रदेशमा हामीले 7 सल्लाहकारज्यूहरूलाई बाँडेर हामीले आमन्त्रण गरेको थियौँ। आज महासङ्घको अध्यक्षज्यूको यहाँ पालो परेको थियो, प्रमुख अतिथिज्यू त पूर्व मन्त्रीको हिसाबले हाम्रो सुरुदेखि नै यहाँ यसलाई सहयोग गर्न लाग्नु भएको हिसाबले हामीले उहाँलाई आमन्त्रण गऱ्यौँ। त्यस कारणले यो उत्साह ढङ्गले अगाडि बढ्ने कुरामा यहाँहरू लाग्नुहुनेछ। यहाँहरूलाई साथ सहयोग शाखाको हिसाबले हाम्रो सञ्चालकहरूको हिसाबले साथै प्रदेशमा प्रतिनिधित्व गर्ने सञ्चालकहरू हुनुहुन्छ, नेपाल प्रधान अध्यक्ष हुनुहुन्छ, लेखा समितिका संयोजकज्यू लगायत सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले चाहिँ यसलाई अगाडि बढाउनेछ। जुन आज हामी प्रमुख अतिथि हामीले त्यसरी हामीले उहाँलाई हेल्प यसपाल चाहिँ अब हामीले एकदम यो अभियानमा लामो समयदेखि लाग्ने व्यक्तित्वहरूलाई पुरस्कृत गर्ने क्रममा हाम्रो आजको प्रमुख अतिथिज्यूलाई पनि हामीले पुरस्कृत यसपाल गरेका छौँ। हाम्रो समितिले सिफारिस गरेर सञ्चालक समितिले पुरस्कृत गरेर म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो बैङ्क यो अवस्थामा ल्याउने कुरामा हाम्रो भन्दा पनि बढी योगदान चाहिँ आजको प्रमुख अतिथिज्यूले छ। यो माध्यमबाट नभए दर्ता हुन्थ्यो कि हुँदैन त्यतिखेर पनि समस्या थियो, त्यसपछि राष्ट्र ब्याङ्कको स्वीकृति लिने बेला पनि समस्या थियो, त्यसपछि कारोबार शुभारम्भ गर्ने कुरामा नै समस्या थियो, त्यसपछि विविध ढङ्गमा हामीले अब विशेष त डाक्टर युवराज खतिवडा हामीले सम्झाउनुपर्छ, आजको प्रमुख अतिथिज्यू मार्फत उहाँ नभइदिएको भए, गभर्नर नभइदिएको भएदेखि राष्ट्र ब्याङ्कको नभइदिएको भएदेखि राष्ट्र ब्याङ्कको सीमित ब्याङ्किङ स्वीकृति उहाँलाई नहुन सक्थ्यो। हामी अहिले सहकारी क्षेत्रमा अर्को डिलाइसेन्स गरिसक्यो, हाम्रो एउटा सहकारी ब्याङ्क मात्रै छ सहकारी क्षेत्रमा राष्ट्र ब्याङ्कको स्वीकृति, त विश्वासको कारणले हामीले अरबौँ रुपियाँ बिना ब्याज त राखेका छौँ तर विश्वास त बढेको छ नि त। त्यस कारणले अब डाक्टर युवराज खतिवडा गभर्नर नभइदिएको भए, डाक्टर युवराज खतिवडाज्यूलाई चाहिँ प्रमुख अतिथिज्यूले पहल नगरिदिनु भएको भए राष्ट्र ब्याङ्कको स्वीकृति नहुन सक्थ्यो। अनि यो कारोबारको शुभारम्भमा चाहिँ प्रमुख अतिथिज्यू मार्फत तत्कालीन उप प्रधानमन्त्री र अर्थमन्त्री भरत मोहन अधिकारीज्यू त्यहाँ उद्घाटन नआइदिनु भएको भए यो सुरुवात नहुन सक्थ्यो। त्यस कारण यी सबै कुरामा निरन्तर हाम्रो भन्दा पनि बढी प्रमुख अतिथिज्यूको योगदान छ। जहाँ समस्या पऱ्यो, आपत पऱ्यो, सकभर हामी दुःख नदिउँ भन्छौँ, जहाँ आपत पऱ्यो घरमै भएर पनि त्यो चाहे मन्त्रीलाई भन्नुपर्ने कि प्रधानमन्त्रीलाई भन्नुपर्ने, अर्थमन्त्रीलाई भन्नुपर्ने, गभर्नरलाई भन्नुपर्ने कि कहाँ पार्टीमा भन्नुपर्ने कि, हामीले सबभन्दा धेरै ठुलो सहयोग आज प्रमुख अतिथिज्यूको छ। त्यस कारणले पनि हाम्रो यो महत्त्व प्रतिनिधिमूलक मेची महाकालीकै प्रतिनिधिमूलक यो साधारण सभामा हामीले आमन्त्रण गऱ्यौँ। हाम्रो सल्लाहकार सुरुदेखि नै सल्लाहकारज्यू पनि उहाँ हुनुहुन्छ, अहिले बिचमा कोही चेन्ज पनि हुनुभएको छ, नयाँ आउनुभएको छ, नयाँ जानुभएको छ। त्यस कारणले पनि यो महत्त्वलाई ध्यान दिएर हामीले त्यो उहाँहरूको आदर्श, उहाँहरूको निर्देशन, उहाँहरूको सुझावलाई कार्यान्वयन गरेर अगाडि बढाउने कुरा अत्यन्त हामीले सजगता साथ त्यसलाई चाहिँ त्यो कार्यान्वयन गर्ने क्रममा हामी लागेका छौँ। सञ्चालकज्यूहरू पनि ठाउँ ठाउँमा लागि सबै प्रदेशमा उहाँहरूले एउटा नमुनाको हिसाबले लागिरहनु भएको छ, सबै जिम्मा उहाँहरूलाई दिएको छ। हाम्रो 14 सञ्चालकज्यू हुनुहुन्छ, 7 उपसमिति को जिम्मा दिएको छ, संयोजक बनाएर भने 7 प्रदेशको संयोजक बनाएको, हामी अध्यक्ष निवर्तमान अध्यक्ष उहाँको मोनिटरिङ गर्छौँ। त्यो चाहिँ एकदम उत्साह जात उहाँहरू मेरो ब्याङ्कको हाम्रो ब्याङ्कको हामीले अगाडि बढाउनुपर्छ भन्ने लागिरहनु भएको छ। तपाईँहरूले आज कुनै ब्याङ्क वित्तीय संस्थामा डिपोजिट गर्दा पाउने जति ब्याज छ त्यसको भन्दा डबल 5-7% ब्याज पाउँदैन अहिले, त्योभन्दा डबल 15% लाभांश हामीले आज पास गरेका छौँ। आजै म यो सम्बन्धित खातामा 15% लाभांश सबै मुलुकभरिका 12,283 सहकारी संस्थाहरूमा हालिदिनको लागि पनि म म्यानेजमेन्टलाई निर्देशन अनुरोध गर्न चाहन्छु। र यस ढङ्गले सबैलाई मैले धन्यवाद दिँदै र हाम्रो केही दिनपछि यो आर्थिक वर्षको
सँगसँगै पुँजी फिर्ताको चाहिँ गत सालको भन्दा बढी हुन्छ। जस्तो एउटै संस्थाले 16 लाखभन्दा बढी पाएको छ बचतमा, एउटै संस्थाले 10 लाखभन्दा बढी कर्जामा पाएको छ, कर्जाको ब्याज ब्याज चाहिँ हामीले बुझाए बापत अनि बचतमा उहाँले ब्याज लिए बापत। त्यस कारणले पनि यहाँ छुट्टै हामी जम्मा गरेपछि एडिसनल आम्दानी, हामीले एडिसन चाहिँ नाफा एडिसन थप सहयोग हुने रहेछ भन्ने कुरा यहाँले महसुस गर्नुहुनेछ। र यहाँहरूले जसरी डिपोजिट गर्दाखेरि ब्याज पाउँ त्योभन्दा डबलको हिसाबले हामी चाहिँ लाभांश आजै हामी हाल्न अनुरोध गर्छौँ। र भोलिका दिनहरूमा म म्यानेजमेन्टका जिम्मेवारी साथीहरू यहाँ हुनुहुन्छ, यो 15% सबै घटाउनु नपर्ने गरी योजना बनाएर कार्यान्वयनको तर्फ लाग्नको लागि पनि मैले हार्दिक अनुरोध गर्दै सम्पूर्ण प्रमुख अतिथिज्यू, हाम्रो विभिन्न अतिथिज्यूहरू, प्रतिनिधिज्यूहरूले, हाम्रो निवर्तन अध्यक्षज्यू लगायत सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै यो आज र अन्तिम साधारण सभा एकाइ प्रतिनिधिहरूको अन्तिम बैठक यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।